.com टुटुलको टक्सको यो 36 औं श्रृंखलामा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्दछु। म ज्योति कुमार श्रेष्ठ। यतिखेर हामी न्युयोर्कबाट फेसबुक लाइभ प्रसारण गरिरहेका छौँ। यतिखेर न्युयोर्कमा साँझको 7 बजिसकेको छ। सबैलाई यहाँबाट म शुभ सन्ध्या भन्न चाहन्छु। सर्वप्रथम COVID-19 को कारण निधन हुनुभएका सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। कोरोना भाइरसद्वारा संक्रमित भई बिरामी हुनुभएका र स्वास्थ्य लाभ गरिनुभएका सम्पूर्ण महानुभावहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र यसै गरी संक्रमणको यो जटिल परिस्थितिमा आफ्नो ज्यान हत्केलामा राखेर, आफ्नो परिवारको ज्यान समेत हत्केलामा राखेर कर्तव्य निष्ठ भई अहोरात्र ड्युटीमा खटिनुहुने सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अति आवश्यक कामका कामदारहरू लगायत विभिन्न क्षेत्र स्थानमा आफ्नो समुदायको सेवा सहयोगमा तत्पर रहेर काम गरिरहनु भएका सामाजिक अभियन्ताहरू सबैमा म एकमुष्ट हार्दिक सलाम टक्र्याउन चाहन्छु। COVID-19 ले सबैभन्दा आक्रान्त अमेरिकाको न्युयोर्क सहर लगायत अन्य ठाउँहरूमा कोरोना भाइरसको संक्रमण र मृत्युदर केही दिनदेखि निकै कम हुँदै गइरहेको छ र आजको सूचाङ्कमा पनि निकै कम देखिएको छ। यद्यपि केही समय अझै आफ्नो सुरक्षाको, आफ्नो स्वास्थ्यको सुरक्षा र सतर्कता अपनाउनु पर्ने देखिन्छ। कृपया सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। अमेरिकी सरकारले COVID-19 को असरमा परेका आफ्ना देशका जनताहरूलाई राहत स्वरूप एक पटकको लागि स्टिमुलस रकम $1200 र बेरोजगार भत्ता तथा अतिरिक्त राहत रकम $600 प्रति हप्ता वितरण गर्ने घोषणा गरेको छ र वितरण कार्य पनि सुरु गरिसकेको छ। तर कतिपय मानिसहरूलाई अनइम्प्लोइमेन्ट बेनिफिट फाइल गर्न कठिनाई भइरहेको, कतिपयले स्टिमुलस चेक $1200 अझै प्राप्त गरिन नसकेको र कागजपत्र नभएकाहरू अन्यलको स्थितिमा रहेको सन्दर्भमा कुराकानी गर्न हामीले न्युयोर्कमा लामो समयदेखि ट्याक्स फाइल फर्म सञ्चालन गरेर बसिरहनु भएका नेपाली समुदायका चिर परिचित सर्टिफाइड पब्लिक एकाउन्टेन्ट CPA विराज रिजालज्यूलाई निम्त्याएका छौँ। अब यो फेसबुक लाइभको निम्ति मास्टर कन्ट्रोल रुममा रहेर हामीलाई सहयोग गरिरहनु भएका हाम्रा प्राविधिक सहयोगी ज्ञानु श्रेष्ठलाई हार्दिक धन्यवाद दिँदै आजको अतिथि CPA विराज रिजालज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। विराजजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद अनि नमस्कार पनि। ज्योतिजी, ज्ञानुजीलाई यस्तो अवस्थामा पनि यो कार्यक्रम राख्नु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि यो कार्यक्रमले अवश्य पनि अब यो अनइम्प्लोइमेन्टमा विशेष गरी समस्या पर्नुभएका र उहाँहरूमा भएका केही जिज्ञासाहरूको बारेमा हामीले अवश्य पनि त्यसलाई उत्तर दिने कोसिस गर्नेछौँ। र अब यस्तो घडीमा यो जुन सहयोगको लागि जुटिरहनु भएको छ उहाँ साथीहरूलाई फेरि पनि तपाईँले भने जस्तै एकमुष्ट धन्यवाद र नमस्कार भन्दै अब अगाडि बढौँ। कस्तो हुनुहुन्छ? पहिला तपाईँको स्वास्थ्यबारे हामी जानकारी लिउँ। तपाईँ, तपाईँको परिवार कस्तो हुनुहुन्छ यो घडीमा? यता अहिले हामी त अब घर यहाँ बसेको भएर ठिकै छ। अब यहाँ दाई हुनुहुन्थ्यो, मेरो जेठान दाई, उहाँ अलिकति बिरामी पर्नु भएको छ, अहिले आइसोलेसनमा हुनुहुन्छ होटेलमा। तर अब सबै ठिकै छ, राम्रै छ। अरू चाहिँ उहाँको स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। र तपाईँको अहिले ट्याक्स फर्म ट्याक्स राजा रिजाल ज्याक्सनेटमा तपाईँको अफिस छ, जुन अहिले बन्द भएको छ, होइन? घरबाटै काम गर्नुहुन्छ अहिले? यतिखेर घरबाटै गरिन्छ। अफिसमा काम अहिले यो इमर्जेन्सीको टाइमभरि चाहिँ नखोलेको हामीले। अब त्यहाँ फेरि अब ज्याक्सन हाइट थाहा नै छ, अलिकति बढी एफेक्टेड एरिया पनि हो त्यो, त्यस कारणले गर्दा अफिसबाट अहिले हामीले काम गरिरहेका छौँ। यो ट्याक्स राजा रिजाल अफिस, यो तपाईँको एकाउन्टिङ फर्मबाट फर्म
बाट अहिले कति लामो समय कति वर्षदेखि तपाईँ त्यसमा कार्यरत हुनुहुन्छ? मैले आफ्नै फर्म सञ्चालन गरेको चाहिँ फुल टाइम सबै अन्त अरू जब छोडेर 2010 हो, तर मैले पार्ट टाइम बेसिसमा गर्दै आएको चाहिँ 2001 हो। अब यो ट्याक्स एकाउन्टिङ सम्बन्धी सर्भिसहरू, अनि अझ अब पछाडि त्योभन्दा अझ पछाडि जाने हो भने अब भनौँ मेरो हाई स्कुलदेखि नै मेरो यो सब्जेक्ट नै एकाउन्टिङै हो खासमा, भन्ने हो भने लेखा भन्ने थियो त्यहाँदेखि। अनि मेरो सबै अब ब्याचलर्स, तपाईँको इन्टरमिडिएट, मास्टर्स, अर्को सेकेन्ड मास्टर, अनि सर्टिफिकेसन सबै मेरो एकाउन्टिङ ट्याक्स एरियामै हो। म चाहिँ यसमै फुल्ली फोकस्ड प्रोफेसनल हो एकाउन्टिङ एरियामा। हुन्छ, अब हामी विषय वस्तुमा प्रवेश गर्छौँ। आज हामीले कोभिड 19 यो जुन आर्थिक असर परिरहेको छ, अमेरिकी सरकारले प्रदान गरेको एकपटकको लागि स्टिमुलस चेक $1,200 र अर्को पेन्डामिक चेक $600 प्रति हप्ता, साथै अनइम्प्लोइमेन्ट जो कोभिड 19 कारणले बेरोजगार भएर घरमा बस्नु भएको छ, त्यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। र तपाईँ एउटा यो क्षेत्रमा लामो समयदेखि अनुभवी विज्ञता हासिल गरेको त्यो हुनाले तपाईँबाट हामी स्पष्ट सुझावहरू सल्लाहहरू हामी चाहन्छौँ। र म यतिखेर धेरै प्रश्नहरू मलाई इनबक्सबाट, फोनबाट र मैले फेसबुकमा पोस्ट गरेको पोस्टिङमा पनि कमेन्ट बक्समा प्रश्नहरू आएको छन्। म तीलाई सबैलाई मिलाएर कतिपयले आफ्नो नामहरू प्रकाश नगर्न भन्नुभएको छ, त्यो अनुसारले म तपाईँलाई सोध्नेछु। संक्षेपमा प्रश्न हुने गरिकन बताइदिनु होला। अवश्य। पहिलो प्रश्न म तपाईँलाई गर्दैछु। कोभिड 19 कारण धेरै जसोले सन 2019 मैले एकचोटि फेरि म पढ्छु, कोभिड 19 कारण धेरै जसोले सन 2019 ट्याक्स रिटर्न फाइल गर्न सकेको छैन, उहाँहरूले त्यो $1,200 पाउँछ कि पाउँदैन? अब यो 1200 पाउने कुरामा चाहिँ ट्याक्स फाइलरहरू, एलिजिबल ट्याक्स फाइलर भनौँ अझ, सबैले पाउनुहुन्छ। अब 2019 फाइल नगरेको भए पनि 2018 पाउनुहुन्छ। 2018 ट्याक्समा एलिजिबिलिटी छैन उहाँहरूले पाउने, त्यो जुन क्राइटेरिया हुन्छ त्यो पुगेको छैन भने 2019 ट्याक्स फाइल गरेपछि पाउनुहुन्छ, तर अलिकति ढिला हुनसक्छ। 2018 पाउने अवस्था थिएन, 2019 मात्रै पाउने अवस्था हो भने चाहिँ अब 2019 पहिला फाइल गर्नु पर्यो, अनि त्यसपछि मात्रै आइआरएसले पठाउँछ। अब सरसर्ती भन्दाखेरि 2018 भएन भने पनि 2019 पाउने अझै पनि समय छ, यो वर्षको यो वर्षभरि दिइरहन्छ आइआरएसले, त्यसमा अति आत्तिहाल्नु पर्ने कुरा छैन। अनि यो बाहिर कति कुरा सुनिन्छ, यो 1200 हामीले प्राप्त गरिसकेपछि जसले पाउनुहुन्छ त्यो प्राप्त गरिसकेपछि त्यो रकम फेरि पछि फिर्ता गर्नुपर्छ भन्ने पनि यसो सुनिन्छ, त्यो खास के हो प्रश्न पारिदिनुहोस् न। बरु अब त्यो अघि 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 हामी भने जस्तै अब ट्याक्समा अवस्था मिलेन र उहाँहरूले पाउनु भएन भने चाहिँ पाउनु भएन त्यो सकिएको, तर पाइयो अब नपाउने अवस्था थियो र पनि पाइयो भने चाहिँ त्यो चाहिँ आइआरएसले फिर्ता लाँदैन। तर अब नपाउनु पर्ने अवस्था थियो भन्न खोजेको, अब 2018 ट्याक्सको आधारमा पाउने अवस्था थियो, 2019 र 20 चाहिँ पाउने अवस्था थिएन भने पनि त्यो आइआरएसले फिर्ता माग्दैन, त्यस कारणले यो चाहिँ फिर्ता माग्ने र अथवा तिर्नुपर्ने पैसा होइन। यो यसमा इन्कम ट्याक्स पनि लाग्दैन, यो प्योरली रिबेट हो, यो चाहिँ प्योरली फिर्ता नगर्ने पैसा हो। यो ट्याक्समा इन्डिपेन्डेन्टको रूपमा चाहिँ आमा बुवालाई होइन छोराछोरीलाई राखिएको हुन्छ नि, त्यो ट्याक्स रिटर्न फाइल गर्दाखेरि उनीहरूले पनि पाउँछ यो रकम, कसले पाउँछ? डिपेन्डेन्ट राखेको हकमा चाहिँ, इन्डिपेन्डेन्ट भन्दा पनि डिपेन्डेन्ट राखेको हकमा चाहिँ डिपेन्डेन्टहरूले पाउनुहुन्न, तर डिपेन्डेन्ट चाहिँ 17 तल भनेको 16 बच्चाहरू छन् भने चाहिँ उहाँहरूले चाहिँ $500 इच चाइल्ड भनेको छ, दुई बच्चासम्मलाई दिने भनेको छ, 1000 दुईवटा बच्चा हुनेले 1000 एक्स्ट्रा, 1200 2400 बुवामाको अनि बच्चाको अरू 1000 गरेर 3400 पाउने सम्भावना भयो। तर कतिपयले यो रकम अझै पनि पाइरहेको छैन, के कारण हुनसक्छ? यो चाहिँ सबै त्यो टेक्निकल डिफिकल्टिज नै हो। अब ज जसको पहिला सर्लक आइआरएसबाट रिफन्ड आउँथ्यो अनि उहाँहरूले आफ्नो ब्याङ्क खाता राख्नु भएको थियो र त्यो ब्याङ्क खाता सही थियो भने
त्यस्ताहरूले चाहिँ तुरुन्तै पाउनुभयो किनभने केही त्यहाँ टेक्निकल समस्याहरू आएन. अब अरू नपाउने कस्तो पर्नुभयो भने अब ब्याङ्क खाता त युज गर्नुभयो तर ब्याङ्क खाता युज गरेर पैसा तिर्नु भएको थियो भने त्यो चाहिँ खातालाई आइरसले युज गरेका छैन. अब त्यस्तो अवस्थामा चाहिँ कि चाहिँ आइरस वेबसाइटमा गएर गेट माई पेमेन्ट भन्ने ठाउँमा गएर त्यहाँ अप्सन आयो र उहाँले त्यो आफ्नो ब्याङ्क एकाउन्ट अपडेट गर्न पाउनुभयो भने इलेक्ट्रोनिकै आफ्नो खातामा डिपोजिट हुने भयो. होइन अब त्यो भएन भने चाहिँ आइआरएसले पहिलाको हाम्रो एड्रेस जुन थियो ट्याक्सको कपीमा अहिलेको लेटेस्ट एड्रेस त्यो एड्रेसमा चेक काटेर पठाउँछ. अब यो मेदेखि जुलाईसम्म भनेको छ, अब सायद अब आउन थालिसक्यो. अब त्यो चाहिँ त्यो अवस्थामा चाहिँ अलिकति ढिला हुने भयो. अब त्यो एउटा केस भयो. अब अर्को केस चाहिँ के छ भन्नुहुन्छ भने कतिपय अवस्थामा अब अहिले त्यो केयर्स एक्टले भनेको छ कि भ्यालिड सोसियल सेक्युरिटी हुनुपर्छ र नन रेसिडेन्स एलियन हुनुहुँदैन भनेको छ. अब कतिपय अवस्थामा त्यो पनि आइआरएसले चेक गरिराखेको पनि हुनसक्छ. अब त्यो चाहिँ भेरिफाई गर्दाखेरि अलिकति टाइम लाग्ने त्यो अवस्था हुनसक्छ. तर अब सरसर्ती हेर्दाखेरि अब 1040 रेगुलर ट्याक्स फाइल गरेका छ भने त्यसलाई चाहिँ आइआरएसले के मान्यता दिन्छ भन्दाखेरि यो चाहिँ रेगुलर रेसिडेन्स एलियन हो, यसको भ्यालिड सोसियल सेक्युरिटी नम्बर छ भन्ने हिसाबले अब त्यस्ता व्यक्तिलाई चाहिँ सरासरी अहिले पठाउने अथवा कुनै अब अलिकति उसलाई अब भनौँ न जानकारी लिनुपर्ने जस्तो लाग्यो भने चाहिँ त्यस्तालाई हेर्ने गरेको भएर त्यस कारणले गर्दा मेन कुरो चाहिँ ब्याङ्ककै कारण हो. जसले चाहिँ पैसा पहिला तिर्नु भएको थियो उहाँहरूको त आइआरएसबाट रिफन्ड आएको थिएन, त्यो रिफन्ड आउने खाता त्यहाँ रेकर्ड भएको छैन, त्यसले गर्दाखेरि चेक प्रिन्ट गरेर पठाउनलाई टाइम लागेको एउटा अवस्था. अर्को अवस्था चाहिँ अब कतिपयमा इलिजिबिलिटी नपुगेको अवस्थामा अब त्यो चाहिँ पेन्डिङमा पछाडि रहिरहने ट्याक्स रिटर्नहरू पनि हुन्छ, त्यस्ताले चाहिँ अहिले तुरुन्तै पाउनुहुन्छ पाउन नसक्नुहुन्छ. अनि पछि 2019 ट्याक्स फाइल गरेपछि अथवा कुनै इन्फर्मेसन गलत थियो भने त्यसलाई एमेन्डमेन्ट गरेर सच्याएपछि अनि पछि मात्रै पाउने अवस्था पनि हुन्छ. यो ट्याक्स फाइल गर्दाखेरि जस्तै 2018 ट्याक्स फाइल गर्दा अहिले 19 त अब धेरैले कतिले फाइल गर्नु भ्याउनु भएको छैन यो कोभिडको कारणले. 2018 जसले फाइल गर्नुभयो ब्याङ्क अकाउन्ट नम्बर दिँदाखेरि त्यो ब्याङ्क अकाउन्ट नम्बर त्रुटिपूर्ण भयो, एउटा नम्बर हुनु पनि अर्को मिस्टेकले अरू नम्बर राखेर गएपछि अहिले त्यो कतिपयले $1200 पाइरहनु भएको छैन. अब त्यो ब्याङ्क अकाउन्टलाई सच्याउनुको लागि के कसो गर्नु पर्ला, आफैले अनलाइनमा घरमै बसेर सच्याउनु पर्यो भने के गर्नु पर्ला, स्टेप बाई स्टेप यसो बताइदिनुहोस् न. त्यो चाहिँ अब यहाँ देखाउनु पर्छ भने मैले स्क्रिनमा नि देखाइदिउँ होला. अब अहिलेलाई चाहिँ यसरी नै भनौँ, irs.gov आइआरएसले दुईवटा नयाँ लिङ्क क्रिएट गरेका छ. त्यसमध्येमा एउटा लिङ्क चाहिँ गेट माई पेमेन्ट भन्ने लिङ्क छ. त्यो गेट माई पेमेन्टमा गएपछि त्यहाँ सर्टेन इन्फर्मेसनहरू आफ्नो ट्याक्स रेकर्डको आधारमा है, फेरि त्यो आफ्नो अहिलेको एक्चुअल इन्फर्मेसन जे छ त्यो हाल्ने होइन, आफ्नो ट्याक्स रिटर्नमा जे इन्फर्मेसन छ त्यो हाल्ने, आइआरएसको डाटाबेसमा म्याच हुनुपर्छ इन्फर्मेसन. अनि त्यो म्याच भएर हामी त्यहाँ लगइन गर्न सकियो भने चाहिँ त्यो अवस्थामा यहाँले भने जस्तो ब्याङ्क एकाउन्टहरू सच्याउने अप्सन त्यहाँ हुन्छ. अब एउटा मेन अप्सन यही हो. अब अर्को अप्सन भनेको चाहिँ जसले चाहिँ ट्याक्स फाइल गर्नु पर्दैन थियो, इन्कम नभएर अथवा थोरै भएर ट्याक्स फाइल गर्दा नहुने नगर्दा पनि हुने अवस्था थियो भने चाहिँ त्यहाँ अर्को लिङ्क छ, नन फाइलर इन्टर इन्फर्मेसन भन्ने. नन फाइलर जसले चाहिँ ट्याक्स फाइल गर्नु पर्दैन त्यस्तोले चाहिँ त्यहाँ गएर आफ्नो सोसियल सेक्युरिटी नम्बर, एड्रेस, ब्याङ्क एकाउन्ट सबै हालेर त्यहाँबाट पनि आफूले गएर यो 1200 माग गराउन सकिन्छ. त्यस कारण यी दुईवटा छुट्टा छुट्टै हुने, एउटा चाहिँ नन फाइल गर्नेले मात्रै युज गर्ने हो, ट्याक्स फाइल गर्नेले चाहिँ ट्याक्स फाइलै गर्नुपर्छ, र ट्याक्स फाइल गर्नेको केही इन्फर्मेसनहरू सच्याउन पाउने अवस्था देखियो भने चाहिँ त्यो अर्को जुन पहिलो लिङ्क भन्यो नि गेट माई पेमेन्ट त्यो युज गर्नुपर्छ. तर कसै कसैले के पनि गरेको देख्यो भन्दाखेरि नन फाइलरमा गएर इन्फर्मेसन अपडेट गरिदिनु भयो, अब अहिले ट्याक्स फाइल 1900 ट्याक्स फाइल गर्दाखेरि इलेक्ट्रोनिक लिँदैन, किन भन्दाखेरि अब उहाँहरूले नन फाइलर्स भनेर आफ्नो इन्फर्मेसन हालिसक्नुभयो. आइआरएसले एक किसिमले अब उहाँलाई चाहिँ ट्याक्स 2019 फाइल गरिसक्नुभयो भन्ने बुझिसक्यो भनेपछि अब अहिले यहाँ ट्याक्स प्रिपेयरहरूले चाहिँ त्यो ट्याक्स पठाउँदाखेरि अब आइआरएसले रिजेक्ट गरिदिन्छ अब यस्तोमा चाहिँ, अनि फेरि पेपर फाइल गर्नुपर्ने हुन्छ. त्यहाँ झन्झट एउटा चाहिँ अलिकति त्यहाँ कन्फ्युजन चाहिँ आएको मैले देखाएको छु. यहाँ दुई चारवटा हाम्रै क्लाइन्टलाई पनि त्यस्तो केस परिसक्यो, उहाँहरूले पहिला गेट माई पेमेन्टमा गएर इन्फर्मेसन अपडेट गर्नुपर्ने, नन फाइलरमा गएर अपडेट गर्नुभएको छ, अब अहिले ट्याक्स जाँदैन यहाँबाट, रिजेक्ट भएको छ. अब यो पनि एउटा टेक्निकल्ली
अलिकति ठुलै समस्या आउला जस्तो छ। भनेको मतलब फाइल त गर्न पाइन्छ तर फेरि प्रिन्ट गर्नु पर्यो पठाउनु पर्यो, अलिकति झन्झट चाहिँ हुने भयो। अनि यो अकाउन्ट नम्बर मिस्टेक भएर गए पनि ब्याङ्कमा त डाइरेक्ट डिपोजिट हुँदैन, तर चेक चाहिँ घर घरको एड्रेस पनि हुन्छ नि, घरमै चेक आउन सक्छ कि त्यो सम्भावना छ? अवश्य त्यो त त्यो आइआरएसको रेकर्डमा जुन एड्रेस छ नि, अहिलेको लेटेस्ट ट्याक्स फाइल भनौँ, लेटेस्ट उहाँको 2018 ट्याक्स फाइल भयो भने 2018 जे इन्फर्मेसन छ त्यो इन्फर्मेसनको आधारमा उसले चेक पठाउँछ, त्यो एड्रेसमा पाउनुहुन्छ। 2019 फाइल गर्नुभएको छ भने 2019 एड्रेस युज गर्छ, होइन बिचमा एड्रेस चेन्ज भएको थियो त्यहाँ आइआरएसको एउटा एड्रेस चेन्ज भन्ने फर्म हुन्छ, त्यो फाइल गर्नुभएको छ भने त्यो अहिले लेटेस्ट अपडेट गरेको एड्रेसमा आइआरएसले पठाउँछ। र अब एड्रेसको कुरा जोडिहाल्नु भयो, म अलिकति जोडिदिइहालौँ, अब कसैको त्यो पनि गर्नुभएको छैन, एड्रेस चेन्ज पनि गर्नुभएको छैन, सरिसक्नुभयो भने पोस्ट अफिसमा गएर एड्रेस चेन्ज गरेर अनि पोस्ट अफिसबाटै के अरे त्यो अहिलेका चिठी पत्रहरू सबै आफ्नो नयाँ एड्रेसमा आउने बनाउन सकिन्छ। तर त्यो चाहिँ तुरुन्तै गर्नु होला, किनभने फेरि चेक अन्त कहीँ गयो त्यो त्यत्तिकै गार्बेज भएर जान्छ, अनि फेरि अब अर्को फर्म हालेर भरेर पठाएर अनि फेरि क्लेम गर्नुपर्ने हुन्छ। त्यस कारणले एड्रेस चाहिँ अलिकति यहाँले यो राम्रो जेन्युन कुरा उठाउनु भयो, कसैको एड्रेस चेन्ज भएको थियो भने तुरुन्त आयरसँग, अब आयरसँग अहिले नगरे पनि तुरुन्तै पोस्ट अफिसमै गएर भए पनि आफ्नो एड्रेस चाहिँ मेल फरवर्ड अथवा एड्रेस चेन्जको फर्म चाहिँ भर्नु होला। यतिखेर हामीलाई हेरिराख्नु हुने हाम्रा दर्शकहरू मध्येबाट विकास कडेलजीले एउटा प्रश्न राख्नु भएको छ, यो $1200 फेडरल गभर्मेन्टले प्रदान गरेको स्टिमुलस रकम $1200 चाहिँ अर्को वर्ष कर दाखिला गर्दाखेरि ट्याक्स फाइलमा देखाउनु पर्छ कि पर्दैन भन्नुभएको छ? यो पर्दैन, यो चाहिँ सुरुमा चाहिँ ट्याक्स रिबेट भनेर देखाउनु पर्ने जस्तो देखिया थियो, तर पछि आएर चाहिँ आइएसले एकदम क्लियरली भनिसक्यो यो ट्याक्समा पछि भनौँ न रिफन्ड आउने र कटाउनु पनि कटाउँदैन, फिर्ता पनि गर्नु पर्दैन, इन्कमको रूपमा रिपोर्ट पनि गर्नु पर्दैन, यो क्लियरली रिबेट हो, आयो रिफन्ड हो, यो आयो सक्यो। धन्यवाद विकास कडेलजीलाई प्रश्नको लागि। अनि यो नेपाल अथवा अन्यत्र मुलुकमा यो कोभिड हुनुभन्दा अगाडि, कोरोना भाइरसको सङ्क्रमण हुनुभन्दा अगाडि गएका तर कोभिड 19 कारणले अमेरिका फर्कन नसकेका, उनीहरूको लागि चाहिँ यो $1200 आउँछ कि आउँदैन, उनीहरूले पाउँछ कि पाउँदैन, उनीहरूले ट्याक्स फाइल गरिरहेको? यो पनि राम्रो कुरा उठाउनु भयो, यो चाहिँ युएस ट्याक्स पेयर जोसुकै रेसिडेन्स एलियनले रेसिडेन्स ट्याक्स फाइल जसले गरेका छ उहाँहरू अहिले बाहिर भए पनि केही फरक पर्दैन, उहाँहरूलाई यो अटोमेटिक आउने पैसा हो। फेरि यो खासै त्यो कोही टेक्निकली प्रब्लम त्यही एड्रेस नमिल्दा अथवा ब्याङ्क एकाउन्ट नहुँदा ढिला भएको कारण अर्कै हो, तर यो पैसा सबै उहाँहरूको आउँछ, उहाँहरू बाहिरै भए पनि केही फरक पर्दैन, बाहिर भएर लिन नपाइने भन्ने पनि छैन, यो चाहिँ मजाले लिन पाइन्छ, यो चाहिँ ट्याक्स पेयरले पाउने पैसा हो, त्यस कारणले यसमा चाहिँ बाहिर हुनु युएसमै हुनुपर्छ भन्ने त्यो अवस्था छैन, त्यो अर्को अनइम्प्लोइमेन्टमा चाहिँ अर्को अवस्था हुन्छ, त्यो पछि कुरा हुँदै जाला। अब यो स्टिमुलस चेक $1200 बारेमा यो पहिलो भाग अहिले हामी यहीँ टुङ्ग्याउँछौँ, अब अनइम्प्लोइमेन्ट बेनिफिटको फर्म कसरी भर्ने त्यो बारेमा भइरहेको कठिनाइहरू के छ, र पेन्डेमिक चेक $600 प्रति हप्ता पाउने त्यो बारेमा हामी कुराकानी गर्ने गरिरहेका छौँ। हामीलाई हेरिरहनु हुने सरकारवाला सबै दर्शकहरूले कृपया आफ्नो कुनै समस्याहरू छन् भने प्रश्न कमेन्ट बक्समा राखिदिनु सक्नुहुनेछ, हामी त्यसलाई विराजीको समक्ष प्रस्तुत गर्ने र उहाँबाट हामीले सुझाव सल्लाह लिने प्रयत्न गर्नेछौँ। यो सबैभन्दा पहिला अनइम्प्लोइमेन्ट बेनिफिट र पेन्डेमिक चेक यो विकली $600 पाइन्छ, त्यसलाई कसरी क्लेम गर्ने अथवा अनलाइनबाट कसरी फाइल गर्ने, स्टेप बाई स्टेप संक्षेपमा बताइदिनुहुन्छ कि? अब यो अनइम्प्लोइमेन्टमा अब धेरै समस्या आएको देखिएको छ, या मलाई फोन पनि धेरै आइरहन्छ, अब यो यहाँले अलिकति अनइम्प्लोइमेन्ट के हो भन्दाखेरि भन्दा पनि अहिले अनइम्प्लोइमेन्टमा आएका समस्याको बारेमा हामीले फोकस गरौँ आज। जो मान्छेहरूलाई चाहिँ जो एप्लाई गरिसक्नु भएको छ, आएको छैन अथवा एप्लाई गर्न पाउनु भएको छैन अथवा फोन लागेको छैन, यी बारेमा अलिकति बढी फोकस हौँ। अब अहिले कसैले क्लेम गर्नु भएको छैन भने चाहिँ मैले सरसर्ती अलिअलि उहाँहरूलाई जानकारीमूलक पोइन्टहरू एउटा यहाँ स्लाइडमै मैले देखाइदिन्छु, अनि त्यो पछि त्यो चाहिँ यहाँले यहाँको फेसबुक मार्फत त्यो फाइल त्यहाँ अपलोड पनि गरिदिउँला,
त्यसकारण त्यसमा धेरै टाइम वेस्ट नगरौँ, तर त्यसमा भएका मेन मेन बुदाहरूलाई चाहिँ मैले यहाँ देखाएर यहाँलाई भनिदिन्छु, अनि त्यसको पछि लगत्तै त्यो भनौँ न एउटा एक्जाम्पलको रूपमा न्युयोर्क स्टेटको फाइल गर्दाखेरि कसरी गर्ने भन्ने कुरा र कस्तो फर्म हुन्छ भन्ने कुरा पनि सरस्वती यहाँ देखाइदिउँ। त्यो भयो भने अब धेरै जिज्ञासाहरू चाहिँ आन्सर हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि ल सरलाई एकपल्ट मैले केही बुदाहरू देखाउने अनि त्यसपछि त्यो अर्को फर्म पनि देखाउने जमर्को गर्नेछु यहाँ। त्यही गरौँ है जतजी। हुन्छ हुन्छ हस्। ल यो यहाँ अहिले फाइल देखिन्छ नि हजुर। अब यो निकै लामो छ, त्यस कारणले यसमा चाहिँ मैले भरसक अनइम्प्लोइमेन्ट इन्सुरेन्समा पर चाहिने जति सबै कुराहरू मैले समेट दिएको छ यसमा। हजुर। उसी पछि तपाईँले त्यहाँ अपलोड गरिदिनु होला, अनि कसैलाई समरीमा हेर्नु पर्यो भने त्यहाँबाट सजिलो पनि हुन्छ। हस् हस्। यो अनइम्प्लोइमेन्ट इन्सुरेन्स चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो पर्मानेन्ट होइन, यो चाहिँ अहिले तत्काल यो टेम्पोररीली दिएको सुविधा हो। अब यसमा चाहिँ त्यो पछि भनौँ लङ टर्मसँग बसेर म खान्छु बस्छु घर भन्नु पाइँदैन। यो अब यो इमर्जेन्सी खुल्न साथ डिपार्टमेन्ट लेबरले कहाँ काम खोजिस्, कतिवटा खोजिस, कहाँ फोन गरिस्, त्यसको लिस्ट पठा, सारा कुरोहरू भन्न थाल्छ। अनि अर्को कुरो फेरि के छ भन्दाखेरि इम्प्लोयरले फेरि पिपिपीबाट पैसा पाइसकेको छ, उहाँहरूले त्यो इम्प्लोइ जो पहिलाका इम्प्लोइहरू थिए अथवा त्यो इम्प्लोइमेन्टको लेभल पहिला भएको इम्प्लोइमेन्टको लेभल उहाँहरूले पुर्याउनु पर्ने हुन्छ त्यो पिपिपीको ग्रान्ट पाएको भएर। त्यस कारणले गर्दाखेरि अब इम्प्लोयरले पनि इम्प्लोइलाई तुरुन्तै अब इमेल पठाएर चिठी पठाएर फोन गरेर काममा आऊ भनेर भन्न थाल्नुहुन्छ अहिले इमर्जेन्सी सकिएपछि। त्यो भनेपछि आफू त्यसै बसेर सधैँ लिन पाइँदैन। अब यहाँ फर्स्ट नै के भनिएको छ भने पछि अब हरेक कुराहरू डिसिजन गर्दाखेरि डिपार्टमेन्ट लेबरले अनइम्प्लोइमेन्ट इन्सुरेन्स बेनिफिट पाउनको लागि यु मस्ट बी रेडी विलिङ एन्ड एबल टु वर्क, भनेको आफू जहिले पनि आज अहिले तुरुन्तै काम कसैले आइज भनौँ भने तुरुन्तै म गएर काममा जान गइहाल्छु भनेर रेडी भइहाल्नु पऱ्यो। अनि भनौँ न काम गर्ने इच्छा पनि हुनु पऱ्यो र काम गर्नलाई आफ्नो बिरामी हुनु भएन अथवा के अरे अब एबिलिटी भनेको आफू काम गर्न सक्ने सक्षम पनि हुनु पऱ्यो, त्यस्ता मान्छेलाई मात्रै दिने चिज हो यो। त्यस कारणले यो पर्मानेन्ट होइन। अनि अब यसरी फाइल गरिसकेपछि एउटा यहाँ मैले तुरुन्तै माथि किन राखेको यो प्राइभेट कलर भनेर भनेदेखि धेरैलाई यो चाहिँ यो यस्तो बेलामा ती स्क्यामरहरूले चाहिँ फोन गरेर आफ्नो पर्सनल इन्फर्मेसनहरू लिने गर्न सक्छन्। अहिले डिपार्टमेन्ट लेबरले पनि इम्प्लोइहरूलाई घरबाट काम दिइराखेको भएर प्राइभेट नम्बरबाट फोन आउँछ, त्यसमा चाहिँ प्राइभेट कलर भनेर यसरी आएको हुनसक्छ। त्यो आउँदाखेरि केयरफुल हुनु होला। सुरुमै उसले त्यो कसैले कल गर्यो भने र त्यो सोसियल सेक्युरिटी नम्बरले तेरो ब्याङ्क इन्फर्मेसन दिए आदि इत्यादि भन्यो भने ब्याङ्क इन्फर्मेसन त्यो त्यस्तो कुराहरू नदिनुहोस्। त्यसरी फोन आएपछि तपाईँले यो कुरा सुन्नुहोस्, यो कुरा चाहिँ भेरिफाई गर्नुहोस्, यो नम्बर ए र नम्बर बीको। उनीहरूले डिपार्टमेन्ट लेबरको मान्छेले फोन गर्दाखेरि जहिले पनि हाम्रो एप्लिकेसनको आधारमा कहिले एप्लिकेसन फाइल गरेको थियो त्यो डेट भन्छ, अनि कुन किसिमको क्लेम गर्नुभएको थियो त, रेगुलर अनइम्प्लोइमेन्ट इन्सुरेन्स क्लेम गर्नुभएको हो कि पियुए गर्नुभएको हो कि भनेर उसले भन्छ। अनि त्यो भनेपछि त्यो डेट र आफूले फाइल गरेको क्लेम म्याच भयो भने मात्रै इन्फर्मेसन दिनु होला, नभए इन्फर्मेसन नदिनु होला, किन भन्दाखेरि फेरि अर्कोले त्यो इन्फर्मेसनले फेरि अर्को ठुलो समस्या ल्याइदिन सक्छ। अनि त्यो भएपछि अनि उसले चाहिँ इन्फर्मेसनहरू माग्छ अनि त्यसपछि अनि इन्फर्मेसन दिने। एउटा योपट्टि जाउँ, अब यो पछि सबै यहाँ हेर्नु होला। अनि त्यो गरेपछि अब तपाईँलाई आफूले जब अनइम्प्लोइमेन्ट इन्सुरेन्स फाइल गर्नुभएको थियो वेबसाइटबाट, त्यहाँनिर चाहिँ तपाईँले अहिलेसम्म पनि के देखिरहनु भएको छ भन्दाखेरि पेन्डिङ भनेर देखिरहनु भएको छ। पेन्डिङ भनेको के हो त भनेर बुझ्नुहोस् पहिला। पेन्डिङ भनेको उसले चाहिँ डिपार्टमेन्ट लेबरले इन्फर्मेसनहरू भेरिफाई गरिरहेको छ, त्यस कारणले त्यो पेन्डिङ देखिएको हो। त्यसको मतलब चाहिँ पेन्डिङ भनेको अब नदिने नआउने नपाउने भन्ने होइन, उसले भेरिफाई गर्नलाई अब भनेको छ 3 हप्ता अथवा 3 हप्ताभन्दा बढी पनि लाग्छ भनेर भनेको छ। छिट्टो भयो भने 2 हप्ता, नभएदेखि 3 हप्ता अथवा सोभन्दा बढी राख्ने पनि भनेर भनेको छ। अब यो चाहिँ बढी किन लाग्छ भन्ने कुरा पनि बुझौँ। अब यो ट्रेडिसनल अनइम्प्लोइमेन्ट इन्सुरेन्समा चाहिँ सबै पेरोलहरू डिपार्टमेन्ट लेबरमा पनि फाइल भएको हुन्छ, स्टेटमा पनि फाइल भएको हुन्छ, फेडरलमा पनि फाइल भएको हुन्छ, सोसियल सेक्युरिटी एडमिनिस्ट्रेसनमा पनि फाइल भएको हुन्छ। इम्प्लोयरले आफै डिपार्टमेन्ट लेबरमा गएर रजिस्ट्रेसन गरेको हुन्छ, उसको नाम एड्रेस सबै सारा कुरो इन्फर्मेसनहरू हुन्छ। तर यो अहिले जुन नयाँ के अरे यो इन्डिपेन्डेन्ट कन्ट्राक्टरलाई पनि दिने, सेल्फ इम्प्लोइलाई पनि दिने भनौँ, त्यसमा चाहिँ भेरिफाई गर्नलाई धेरै गाह्रै पर्छ त्यो इन्फर्मेसन, किनभने लिमिटेड ठाउँमा मात्रै हुन्छ।
अनि त्यो भेरिफाई गर्दाखेरि चाहिँ अलिकति लामो समय लागेको हो, लाग्न त्यो लामो समय लाग्नुपर्ने कारण त्यो हो, त्यसरी बुझ्नु पर्यो। अब त्यो भएपछि यसरी हामीले फाइल गरेपछि त्यो पेन्डिङ आयो भने उनीहरूले गरिरहेछ, हामीले आफ्ना फोन कलहरूमा केही म्यासेजहरू आयो कि सुन्नु पर्यो, र उसले अब त्यहाँ फोन नम्बर छोडिया छ भने त्यसलाई कल ब्याक गर्नु पर्यो, र आएका त्यस्ता फोनहरू उठाउनु पर्यो र इन्फर्मेसन दिँदा पनि अलिकति त्यो माथिको मैले भने अनुसार त्यो यो दुइटा इन्फर्मेसन म्याच भयो भने मात्रै इन्फर्मेसन दिनु होला, नभए नदिनु होला, फेरि अर्कोले त्यो तपाईँको इन्फर्मेसन मिसयुज गरिदिन सक्छ। अनि अब यो 600 कुरा अघि ज्योतिजीले उठाउनु भयो, यो $600 चाहिँ छुट्टै फर्महरू फाइल गर्नु पर्दैन, $600 चाहिँ अटोमेटिकै आउने पैसा हो, त्यो चाहिँ हामीले युआई भनेको अनइम्प्लोइमेन्ट इन्सुरेन्स अथवा पेन्डेमिक अनइम्प्लोइमेन्ट एसिस्टेन्स, यो दुईवटा मध्येमा यो जुनसुकै पाए पनि यो 600 अनिवार्य त्यसै एडिसनल आउँछ, यसको लागि छुट्टै फर्म भरिरहनु पर्ने आवश्यकता हुँदैन। अनि 600 चाहिँ लिमिटेड समयलाई मात्रै पाउँछ, अब यो April 5 अगाडि नै जब छुटेको भए पनि त्यो अगाडिको चाहिँ 600 आउँदैन, April 5 पछाडि मात्रै र July 31 मात्रै आउँछ, यो April 5 July 31 मात्रै हामीले यो 600 पाइन्छ, त्योभन्दा अगाडि पनि पाइँदैन, त्योभन्दा पछाडि पनि पाइँदैन, र यसको लागि छुट्टै फर्म भर्नु पर्दैन, अघि भनिहालियो। अनि यो PUA भनेर जुन भनियो पेन्डेमिक अनइम्प्लोइमेन्ट एसिस्टेन्स, यो चाहिँ सेल्फ इम्प्लोइले नै पाउँछ, इन्डिपेन्डेन्ट कन्ट्र्याक्टरले पनि पाउँछ, फार्मरले पनि पाउँछ, अनि अब कसैको चाहिँ अब भनौँ न अहिले डिपार्टमेन्ट लेबरले अनइम्प्लोइमेन्ट इन्सुरेन्स दिनलाई एउटा सर्टेन लिमिटको इन्कम भएको हुनुपर्छ, नभए दिँदैन, त्यो इनएलिजिबल हुन्छ, तर त्यो भएन भने त्यस्तोले पनि पाउँछ। भनेपछि यो अहिलेको अनइम्प्लोइमेन्ट इन्सुरेन्स पाउने चाहिँ प्राय धेरैलाई समेटिएको छ भनौँ न यो अनइम्प्लोइमेन्ट इन्सुरेन्समा, अनि कति पाइन्छ भन्ने कुरामा 39 हप्तासम्म अनइम्प्लोइमेन्ट इन्सुरेन्स पाउन सक्छ, तर त्यो ऊ चाहिँ 600 चाहिँ होइन, फेरि 600 चाहिँ April 5 July 31 मात्रै पाइन्छ, तर अरू रेगुलर अनइम्प्लोइमेन्ट इन्सुरेन्स चाहिँ 39 हप्तासम्म पनि पाउन सकिन्छ। अनि यो पहिला चाहिँ अब 26 हप्ता मात्रै पाउने थियो, पछि फेडरलले बढाएर 13 हप्ता थपिदिया छ, त्यस कारणले 39 हप्ता पुगेको छ, तर 39 हप्तासम्म पाएर नै काम गर्नु पर्दैन भन्ने चाहिँ होइन, काम पाएपछि चाहिँ फेरि काममा जानुपर्छ, यो 39 हप्ता पाइरहन्छ भन्ने चाहिँ छैन, फेरि त्यो कुरा पनि बुझ्नु पर्यो। अनि काममा चाहिँ अब यो इमर्जेन्सी सकिएपछि चाहिँ लेबर डिपार्टमेन्टले भर्सक काममै फर्काउन खोज्छ, उतापट्टि फेडरल गभर्मेन्टले इम्प्लोयरलाई पैसा दिएर काम सुरु गर भनेर रेडी बनाइ पनि सक्यो, पैसा आइ पनि सक्यो धेरै इम्प्लोयरहरूलाई, त्यो कुरा त्यहाँबाट बुझौँ। अब को कसले पाउँछ को कसले पाउँदैन भन्ने कुरा अघि हामीले अलिअलि त्यहाँ डिस्कस गरिहाल्यौँ, अब त्यसलाई धेरै नबनाऊ, यो फाइल त्यहीँ हुन्छ, यो चाहिँ सबैले पाउँछ प्रायः, यो तलको यो दुइटा मैले ग्रिन बनाइदिएको छ, यो मात्रै हेरौँ अहिले, यसमा म सबै भन्दिनँ, रेगुलर काम गर्नेले त पाइहाल्छ, तर रेगुलर काम नगर्नेले पनि जब क्विट गरौँ, तर त्यो चाहिँ के को कारण थियो भन्दा COVID-19 कारणले भने पनि पाउँछ, नभए रेगुलर केसमा जब क्विट गरेर हिँड्यो भने त्यस्तोले अनइम्प्लोइमेन्ट इन्सुरेन्स पाउँदैन, तर यहाँ चाहिँ यी बकाइदा लेखेको छ क्विट अ जब एज अ डाइरेक्ट रिजल्ट अफ COVID-19, भनेपछि जब क्विट गरेर आफूलाई त्यता COVID-19 डर लाग्यो, COVID-19 सर्ने अवस्था आयो, अथवा आफू त्यहाँ काममा जाँदाखेरि घरमा लिएर आउने र अरू घरमा अरू अशक्त बिरामीहरू बुढा बच्चा थिए भने त्यस्तो अवस्थामा डरले गइएन भने पनि पाउने भइयो। अनि अर्को यो पोइन्ट पनि हेर्न लायकको छ, जुन चाहिँ इनसफिसियन्ट वर्क हिस्ट्री, अब इनसफिसियन्ट वर्क हिस्ट्री भनेको बारे इम्प्लोइमेन्ट अनइम्प्लोइमेन्ट इन्सुरेन्स पाउनको लागि सर्टेन एमाउन्ट अफ काम गरेको हुनुपर्छ, सर्टेन एमाउन्ट अफ मनी हुनुपर्छ, तर त्यो भएन भने पनि पाउँछ। अनि यसमा अरू धेरै कुराहरू छन्, त्यो पछि त्यहीँ स्लाइडमा गएर हेर्नु होला, यो दुईवटा कुरो चाहिँ अलिकति इम्पोर्टेन्ट भएको भएर मैले त्यहाँ भनिदिएँ। अनि तपाईँले क्लेम गर्नुभन्दा अगाडि के चाहिन्छ भनेर यो रेडी हुनुहोस् कि आफू क्लेम गर्न जाने बेलामा, किनभने त्यहाँ के बिग्रिन्छ भने आफैले त्यो क्लेम गर्दै जाँदाखेरि फर्ममा धेरै कुरोहरू मागेको हुन्छ, आफूले यो सबै इन्फर्मेसन अगाडि राखे आउँदैन, अनि जे थाहा छ त्यो हालिन्छ, त्यो हालेपछि नि बिग्रिन्छ, किन भन्दा त्यो भेरिफाएबल इन्फर्मेसन हुँदैन अथवा गल्ती हुन्छ, म्याच हुँदैन, अनि म्याच नभएपछि अनि उसले डिपार्टमेन्ट लेबरले छुट्याएर राख्छ त्यस्तो केसलाई चाहिँ। भनौँ न अब थियो ड्राइभर ड्राइभिङ लाइसेन्स थियो अगाडि नै थियो, अथवा आइडी कार्ड अगाडि नै थियो, र एउटा त्यहाँ नम्बर चाहिँ मिस्टेक गरियो भने अब त्यो पनि गल्ती भयो, अब त्यो अवस्थामा पनि भेरी केयरफुल भएर त्यो कार्ड हेलेर डबल दुईपल्ट तिनपल्ट चेक गरेर मात्रै पठाउनु होला। अनि एड्रेसहरू पनि कहिले काहीँ गल्ती हुन्छ, एड्रेस पनि राइट दिइँदैन, राइट एड्रेस दिएन के भने उसले त चिठी त पठायो डिपार्टमेन्ट लेबरले, तर अब भनौँ न 37-51 74 स्ट्रिट लेख्नुपर्ने थियो, अब बाई मिस्टेक 37-58
75 स्टेट लेखियो अथवा 75 स्टेट नलेखेर 76 स्टेट लेखियो अब त्यो अवस्थामा पनि एकदमै दुईपल्ट तीनपल्ट चेक गरेर हाल्नुहोस् किनभने त्यो चिठी त आएको हुन्छ तर कहाँ जान्छ थाहा हुँदैन अनि डिपार्टमेन्ट लेबरलाई फोन गर्नु पऱ्यो भने बिहान 8 बेलुका 5 मन्डे टु फ्राइडे कल गर्नु भनेर भनेको छ अनि एलियन रजिस्ट्रेसन नम्बर यो पनि एउटा अनिवार्य इन्फर्मेसन त्यहाँ चाहिएको छ जो युएस सिटिजन होइन युएस सिटिजन हुनेले युएस सिटिजन यस भनेपछि केही पनि चाहिँदैन तर युएस सिटिजन होइन भने चाहिँ त्यो एलियन रजिस्ट्रेसन कार्ड नम्बर चाहिन्छ त्यो पनि अगाडि राखेर मात्रै त्यहाँ इन्फर्मेसन हाल्नु होला अब यो हाल्नु भएन भने अनि फेरि अब त्यतिखेर नहालेर अथवा रङ इन्फर्मेसन हालेर पनि यो सब्मिट त हुन्छ तर त्यो कारणले गर्दाखेरि तपाईँको ढिला हुन्छ त्यो विचार गर्नुहोस् अनि अब यो इन्फर्मेसन यो जुन रातो लागेको चिज छ यहाँ मैले हाइलाइट गरेको छु देख्नुहुन्छ देख्नुहुन्न अब यो चाहिँ प्राय नयाँ कामदारलाई चाहिँ यो पाउन गाह्रो छ अब पुरानोलाई त W2 हेरेर पाइन्छ अनि अब यो नयाँलाई चाहिँ अब नयाँको W2 आएको हुँदैन पे स्टाफ मात्रै हुन्छ पे स्टाफमा यो इन्फर्मेसन हुँदैन यो इन्फर्मेसन भनेको चाहिँ हाम्रो कामदारको इम्प्लोयरको चाहिँ इम्प्लोयरको चाहिँ ट्याक्स आइडी हो अथवा ट्याक्स आइडी अथवा इम्प्लोयर रजिस्ट्रेसन नम्बर इम्प्लोयर रजिस्ट्रेसन नम्बर भनेको चाहिँ डिपार्टमेन्ट लेबरमा रजिस्टर गरेको नम्बर हो अब यो भएन भने पनि ट्याक्स आइडी मात्रै भयो भने पनि हुन्छ तर त्यो हुनलाई हामीलाई चाहिन्छ W2 तर W2 त नयाँ कामदारहरूको त हुँदैन अनि यो अवस्थामा चाहिँ अहिले के गरिरहेको छ डिपार्टमेन्ट लेबरले भने सबै इम्प्लोयरहरूलाई चिठी पठाएर अनि इमेल पठाएर तिमीहरूले यो इन्फर्मेसन चाहिँ सबै इम्प्लोइलाई द्याओ भनेर भनेको छ अनि अब कतिपय अवस्थामा माग्दाखेरि नदिएको भन्ने पनि मैले सुनेको छु अब त्यो चाहिँ सरासरी गल्ती हो त्यस्तालाई चाहिँ डिपार्टमेन्ट लेबरमा कम्प्लेन गरिदिनु भयो भने पछि उनीहरू सजायको भागीदार हुन्छन् अनि यो इन्फर्मेसन पनि एउटा इम्पोर्टेन्ट इन्फर्मेसन हो त्यो राख्नु होला अनि त्यो भयो भने उसलाई डिपार्टमेन्ट लेबरलाई इन्भेस्टिगेसन गर्न सजिलो हुन्छ अब त्यो दिनु भएन भने उनीहरूलाई इन्भेस्टिगेसन गर्ने समय बढी लाग्छ अनि त्यस्तोमा एक त त्यसै भिड भएर समय गइरहेछ अनि अर्को चाहिँ झन् हामीले इन्फर्मेसन पनि दिन चाहेन भने अब उनीहरूलाई झन् बढी समय लाग्छ अनि त्यसमा चाहिँ त्यसको रिजल्ट चाहिँ अब हामीले नै भोग्नुपर्ने हुन्छ किनभने हामीले ढिला पाउँछौँ अथवा एप्रुभ ढिलो हुन्छ यो कुरा ख्याल गर्नुहोस् अनि तलको भनेको यो फार्मरले त्यो चाहिन्छ अथवा मिलिटरी सर्भिसले DD-214 भन्ने फर्म पनि चाहिन्छ उहाँहरूलाई तर अब धेरैको यो नहुँदा त्यो चाहिएन यो सबै चाहिन्छ भन्ने छैन तर आफूसँग अब त्यो अरू माथिको इन्फर्मेसन चाहिँ सबै चाहियो तर अब यो मिलिटरी नभएको मान्छेले मिलिट्रीको आइडी त ल्याउन सक्दैन त्यो चाहिएन अनि त्यसपछि आएर अब ब्याङ्कको एउटा चेक पनि अगाडि राखेर बस्नु होला त्यहाँ इन्ट्री गर्दाखेरि किनभने राउटिङ नम्बर एकाउन्ट नम्बर चाहिन्छ त्यो चाहिँ त्यो पनि त्यो मुखले सम्झेर नहाल्नु होला चेकै हेरेर हाल्ने र त्यसलाई 3-4 चेक गर्ने फेरि अब पैसा त आउँछ उसले पठाइदिन्छ अब त्यो त्यतिकै डिक्लाइन भएर बस्छ अथवा गल्ती खाता कस नम्बरको कसैसँग मिल्यो भने अर्को खातामा जान पनि सक्छ त्यस कारणले यो पनि एउटा ख्याल गर्ने विषय हो अनि त्यो अर्को एउटा एकदम इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ तपाईँले त्यो फाइल गरिसकेपछि त्यहाँ एउटा क्लेम नम्बर आउँछ त्यो इन्फर्मेसन हुन्छ त्यो चाहिँ टिपेर राख्नुहोस् अथवा प्रिन्ट गरेर राख्नुहोस् केही गरेर राख्नुपर्छ त्यो अनि अब यो डिपार्टमेन्ट लेबरले चाहिँ त्यो एप्लिकेसन हामीले सब्मिट गरेपछि हामीलाई उसले कल गर्छु भनेको छ अब 2-3 दिनभित्रमा कल गर्ने भने हुन्छ अब त्यो दिनभित्र चाहिँ हामीले उसको फोन कुरेर बस्नु पर्यो र हेर्नु पर्यो अब त्यस पछाडि आएन भने चाहिँ अनि हामीले फोन गर्ने अब यो माथिसम्मका अहिलेसम्मका इन्फर्मेसन चाहिँ प्रायः सबै स्टेटलाई लगभग यस्तै इन्फर्मेसन चाहिन्छ यिनै इलिजिबिलिटीको क्राइटेरिया कसले पाउने कसले नपाउने भन्ने पनि सबै स्टेटमा प्रायः एउटै हो अब यहाँ तल एक्जाम्पल चाहिँ एक दुईवटा एक्जाम्पल दिँदाखेरि चाहिँ मैले न्युयोर्क स्टेटको तयार पारेको छ अनि अरू स्टेटको चाहिँ फरक हुनसक्छ अब न्युयोर्क स्टेटले कुन कुन दिन फाइल गर्ने लास्ट नेमको अनुसार फाइल गर्ने नियम बनाइदिएको छ अब हाम्रो लास्ट नेम चाहिँ यदेखि यहाँभित्र पर्छ भने मन्डे गर्ने अब यसमा सबै नदोहोऱ्याउँ त्यहीँ छ त्यो त्यहाँ गएर हेर्नु होला अनि त्यसअनुसार आफूले फाइल गर्नुहोला अनि अब बेनिफिट चाहिँ कसरी पाइन्छ भन्ने कुरा यो धेरैलाई अलिकति यहाँ समस्या आएको भएर अब के छ हामीसँग अलिकति टाइम छ भने हुन्छ हुन्छ क्याल्कुलेटर पनि मैले राखिदिएको छ यहाँ नभए यो त्यहीँ भइहाल्छ यो हामीले फेसबुकमा राखिहाल्छौँ उहाँहरूले के गर्नु होला भनेदेखि यो युआरएल कपी गरेर अब क्रोममा अथवा कुनैमा तपाईँको ब्राउजरमा हाल्नुहोस् त्यहाँ एउटा क्याल्कुलेटर आउँछ अनि तपाईँलाई त्यहाँ क्वार्टर दिएको हुन्छ Q1, Q2, Q3, Q4 2019, 2018, 2020 दिया हुन्छ अनि कुन क्वार्टरको कति इन्कम थियो त्यहाँ तपाईँले हाल्नुभयो भने तपाईँले कति पाउनुहुन्छ अब भन्ने कुरा त्यहीँ देखिहाल्छ यो पनि तर अब सरस्वती भन्दाखेरि चाहिँ एउटा क्वार्टरमा 2600 भन्दा तल कमाउनु भयो भने
तपाईले पैसा पाउनुहुन्न त्यो जुन पीयूए र यूआई बाट आउने त्यो 600 त पाइयो तर त्यो जुन के अरे 2500 भयो भनौँ न मानौँ 2500 भने पाइएन जिरो हुन्छ त्यो विकली तपाईँको आउनु एक क्वार्टरको 2600 भयो र दुई क्वार्टर काम गरेको हुनुपर्छ लास्ट 18 महिनाभित्र भनौँ न अब अहिले अहिलेको अवस्थामा 18 महिना भनेको अब मार्चदेखि अक्टोबरसम्मको पैसा ल अक्टोबरदेखि अहिले मार्चसम्म अब अप्रिलमा त प्रायः मान्छेले कामै गरेको छैन यो भित्रमा पनि दुइटै मात्रै क्वार्टर 2600 दरले काम गरेको छ भने अनि पैसाको लागि एलिजिबल हुन्छ अब $104 सुरु हुन्छ कमसेकम अब 2600 अब 2600 भन्दा माथि गयो भने अझ बढी पाउने अझ बढी पाउने अझ बढी पाउने जति माथि भयो त्यति अझ बढी पाउने हुन्छ तर म्याक्सिमम मैले काटेँ है त ल भन्नु $104 पाउने भनेको प्रति हप्ता $104 पाउनेले चाहिँ यो पुग्छ भनेको यो क्वार्टर 2600 छ अब यो 2600 क्वार्टरको एटलिस्ट दुईटा क्वार्टरमा काम गरेका छ 2600 रिपोर्ट हुन्छ भने चाहिँ उसले चाहिँ मिनिमम $104 चाहिँ प्रति हप्ता त्यो पायो अनि फेरि 600 पनि पायो त्यसरी त्यो 600 पनि पायो प्लस त्यो 104 पनि पायो अब योभन्दा तल 2500 मात्रै काम गर्यो भने चाहिँ फेरि पाएन अब त्यो जिरो यता जिरो पायो उता 600 मात्रै पायो अनि बेस पिरियड भनेर चाहिँ त्यो वर्क हिस्ट्री चाहिँ दुई अथवा माथि क्वार्टर गरेको हुनुपर्छ भने हुन्छ लास्ट 18 महिनाभित्रमा एटलिस्ट दुईवटा क्वार्टरमा काम गरेको हुनु पर्यो र एक क्वार्टरमा 2600 कमाएको हुनुपर्छ 2600 माथि भयो भने राम्रो भयो 2600 कमाएको हुनु पर्यो अनि सेल्फ इम्प्लोइको हकमा चाहिँ अलिकति ट्रिकी छ यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब सेल्फ इम्प्लोइमेन्टले भनौँ 2019 ट्याक्स फाइलै गर्दा भनौँ न ल 8000 रिपोर्ट गरेका छ भने 2600 त माथि नै रिपोर्ट त गरेका छ नि तर उसको इन्कम स्टिल एलिजिबल हुँदैन किन भन्दाखेरि उसको सेल्फ इम्प्लोइको इन्कमलाई त वर्षभरिको मानिन्छ वर्षभरिको 8000 थियो भने त त्यसलाई 4 डिभाइड गर्दाखेरि त एक क्वार्टर भनेको 3 महिना हुन्छ 4 डिभाइड गर्दाखेरि त 2000 मात्रै पर्यो 2000 पर्नु भनेको त 2600 भन्दा तल पर्यो नि त हजुर त थियो 8000 थियो तर एलिजिबल भएन त्यो कारण हो त्यहाँ इन्कम धेरै थियो तर पनि पाइएन भन्ने कुरो छ त्यो कारण चाहिँ यो अलिकति यहाँ टेक्निकल छ यहाँनिर अब 10400 छ उहाँहरूको वर्षमा 10400 फाइल गर्नु भएको छ भने चाहिँ अब पाउन थाल्नु भयो फेरि अब यो यहाँ अलिकति टेक्निकल कुराहरू छ अनि कसैले पाउने कसैले नपाउने कसैले थोरैमा पनि पाउने अब W2 चाहिँ फेरि फरक हुन्छ अब W2 चाहिँ क्वार्टर क्वार्टरमा रिपोर्ट गरिदिया हुन्छ उहाँहरूले चाहिँ एक क्वार्टरमा 2600 रिपोर्ट गर्नुभयो भने अब भनौँ न पहिलाको 2019 ट्याक्स फाइल गर्दाखेरि उहाँहरूले 2600 मात्रै फाइल गर्नुभएको छ मानौँ भने पनि त्यो एक क्वार्टरको थियो भने उहाँहरूले एक क्वार्टरको त ले दिँदैन फेरि दुई क्वार्टरको चाहिन्छ मैले भन्न खोजेको पर क्वार्टर 2600 थियो र दुई क्वार्टर एटलिस्ट काम गर्नुभएको थियो 2019 भने उहाँहरूको 5200 मात्रै हुन्छ उहाँको ट्याक्स रिटर्नमा 5200 मात्रै भए पनि उहाँहरूले चाहिँ पैसा पाउनुहुन्छ तर फेरि सेल्फ इम्प्लोइले चाहिँ पाउँदैन फेरि किन भन्दाखेरि उसको चाहिँ त्यहाँ अलिकति क्वार्टर छुट्याउनै सकिँदैन अनि त्यसलाई चाहिँ भागै गर्नुपर्ने हुन्छ र यो अवस्थामा एटलिस्ट सेल्फ इम्प्लोइमेन्टको चाहिँ 10400 हुनुपर्छ अनि अथवा कुनै क्वार्टर के अरे एक क्वार्टरको भनेर प्रुभ गर्न सक्नु पर्यो अब त्यो चाहिँ त्यहाँ उसमा यो अहिले फर्म हाल्दैखेरि चाहिँ यहाँहरूले अब त्यो 10000 भनौँ न 5000 मात्रै कमाएको थियो अरे 2019 अनि मैले चाहिँ यो फर्स्ट क्वार्टरमा कति कमाउँथेँ सेकेन्ड क्वार्टरमा कति कमाइस् भनेर भन्दाखेरि छुट्याएर हाल्नुभयो क्वार्टर क्वार्टरमा र दुईवटा क्वार्टरमा 2600 माथि पऱ्यो भने दिन सुरु गर्ला तर पछि फेरि इन्भेस्टिगेसन गर्दाखेरि रोक्न पनि सक्ला अब होइन वर्ष कति कमाउँथेँ भनेर 10000 तल हालियो 10400 भन्दा तल हालियो भने चाहिँ यो सेल्फ इम्प्लोइमेन्टहरू चाहिँ एलिजिबल हुँदैनन् अब क्वार्टरको 2600 हुनै पर्छ एलिजिबल हुँदैन भन्नको मतलब फेरि यो पियुए पाइएन किनभने सेल्फ इम्प्लोइमेन्टले पाउने त पियुए हो अनइम्प्लोइमेन्ट इन्सुरेन्स युआई भन्ने त पाउँदैन पियुए पनि पियुए पाएन तर 600 चाहिँ पाउँछ फेरि अनि 2600 क्वार्टर दुई क्वार्टरलाई हुनुपर्छ अनि यो 104 हो खासमा यहाँ 104 पाउन थाल्छ अनि अब सबभन्दा म्याक्सिमम् कसले पाउँछ त भन्दाखेरि कसैको क्वार्टरको 13100 पुग्यो भने चाहिँ एक क्वार्टरको 13100 अर्निङ थियो भने चाहिँ उहाँहरूले $504 पाउनुहुन्छ एप्रोक्सिमेटली हप्ताको 1000 कमाउनेले भनौँ न $504 पाउँछ यसको आधा जस्तो पायो भनौँ न त्यो छ यो चाहिँ म्याक्सिमम् हो न्युयोर्कले दिने चाहिँ 504 यही हो यो म्याक्सिमम् हो प्लस अब भनौँ न अब यहाँ तिनवटा कुरा आए युआई उहाँहरूको W2 1000 थियो हप्ताको लगभग
अनि त्यो अनइम्प्लोइमेन्ट इन्सुरेन्सलाई पनि एलिजिबल हुनुहुन्थ्यो भने यो 504 पनि आयो, अनि फेरि उहाँहरूले त्यो पियुएबाट कन्ट्र्याक्टमा काम गर्नुभएको थियो, कुनै साइडमा सेल्फ इम्प्लोइड बिजनेस पनि थियो भने त्यसबाट पनि कति पाउँछ त्यो पनि पाउनुभयो, अनि फेरि प्लस त्यो 600 पनि पाउनुभयो भन्दाखेरि अहिले पाउने पैसा चाहिँ धेरै देखिन्छ। काम गर्ने भन्दा यताबाट आउने पैसा धेरै पनि देखिएको छ कि अहिले चाहिँ कतिपय अवस्थामा यसो हेर्दाखेरि। अब यसमा केही अहिलेको यसमा केही क्वेसन अलिकति बुझाउनु परेछ त छैन? ठिक छ, यो अहिले त्यो अब जस्ट यो त्यहीँ हामी राखिदिन्छौँ, त्यहाँ तपाईँले हेर्नु होला, अझै क्याल्कुलेटरै छ कति पाइन्छ पेनी पेनी निस्किन्छ। ठिकै छ, हामीसँग अरू पनि धेरै प्रश्नहरू भएको हुनाले अलिकति सर्टकटमा सजिलो। अब यो अब चाहिँ हामी अब यो क्लेम गर्ने फर्म देखाउँ अनि त्यसपछि क्वेसनतिर लागौँ, किनभने धेरै क्वेसनलाई आन्सर पनि गर्छ त्यो भएर हाम्रो उतापट्टि समय पनि हुन्छ। हुन्छ, अब न्युयोर्क स्टेटको एक्जाम्पल हामीले राखियो, अब अरू अन्त पनि सुन्दै हुनुहुन्छ भने लगभग के अरे गुगलले नै अहिले त भनिहाल्छ, अनि अगाडिपट्टि स्टेटको नाम न्युयोर्क अनि डिपार्टमेन्ट लेबर अनइम्प्लोइमेन्ट क्लेम भनेर हाले, जस्तै कनेक्टिकट अनइम्प्लोइमेन्ट क्लेम भनेर हाले भइहालो, अनि अब भनौँ टेक्सासबाट छ भने टेक्सास अनइम्प्लोइमेन्ट क्लेम भनेर हाल्यो भने गुगलले त्यहाँ साइट दिइहाल्छ, अनि क्लिक गरेपछि त्यहाँ पुगिहालिन्छ, अनि न्युयोर्कको चाहिँ मैले युआरएल राखिदिएको छ, यसलाई कपी गरेर हामीले गुगल क्रोम अथवा इन्टरनेट एक्सप्लोरमा हाल्यौँ भने अनि त्यसले त्यो साइटमा पुर्याउँछ, अथवा कसैलाई अब यो कम्प्युटर एक्सेस छैन भने यो 1800 नम्बरमा फोन गरेर पनि फाइल गर्न सकिन्छ, यो चाहिँ 8 to 5 मात्रै काम लाग्छ। होइन 8 to 5 पनि मैले सकिनँ, मलाई अरू अरू आवरमा काम गर्नु पऱ्यो भन्यो भने यो अफ आवरमा यसमा पनि कल गरे हुन्छ, कतिपय समयमा यसमा पनि उठाउँछ, अनि यो कि त अब लेबर डिपार्टमेन्टको वेबसाइटमा गएर फाइल गर्नु पऱ्यो कि चाहिँ यी फोन मेथड गरेर फाइल गर्नु पऱ्यो, अनि अब उसले चाहिँ डिपार्टमेन्ट लेबरले चाहिँ अनलाइनै क्लेम गर भन्छ, किन भन्दाखेरि यो अलिक सजिलो पनि हुन्छ, उहाँ म्यान पावर पनि कम लाग्छ, त्यस कारणले उनीहरूले प्रिफर चाहिँ अनलाइन मेथडै गर्छ, तर फोनबाट पनि गर्न चाहिँ सकिन्छ। अब कतिपय अवस्थामा आफ्नो इन्फर्मेसन कम्प्युटर छैन अथवा कतिपय कुरा बुझिँदैन भने फोनबाट गर्नु होला, अथवा अथवा यसो पनि गर्न सकिन्छ। त्यो एप्लिकेसन चाहिँ कस्तो छ भन्दाखेरि सेभ गर्ने सिस्टम छ कि, त्यहाँ एप्लिकेसनमा अगाडि जाँदै जानुहोस् अनि आफ्नो भएको क्वेसनको स्क्रिनसट खिचेर राख्नुहोस् अनि यिनीहरूलाई फोन गर्नुहोस्, उनीहरूले त्यो एक दुईवटा मात्रै क्वेसन आन्सर गरे पुग्यो नि त, अनि त्यो बेलामा सेभ गर्नु उतापट्टिको फाइल, अनि उनीहरूलाई एक दुईवटा क्वेसन सोध्नु, त्यो भयो भने डिपार्टमेन्ट लेभलको पनि समय बच्यो, अनि त्यो एक त्यो आन्सर पाएपछि अनि आएर फेरि लगइन गर्नुहोस् अनि के अरे अनि फाइल गर्नुहोस्, अनि अझ एकैचोटि त्यो इन्फर्मेसन हालेर हामी एप्लिकेसनको लास्टमा पुग्यौँ भने पनि सब्मिट चाहिँ गरि नहाल्नुहोस्, त्यहाँ सेभ गर्ने अप्सन हुन्छ, सेभै गर्नुहोस्, अनि फेरि एकपल्ट भिजिट गरेर हेरेर इन्फर्मेसन भेरिफाई भएपछि मात्रै हाल्नुहोस्, किनभने छिटो हालेर छिटो पैसा आउने होइन कि, सही इन्फर्मेसन हालेर छिटो पैसा आउने हो, त्यस कारणले त्यो छिटो गर्नुभन्दा सही इन्फर्मेसन दिनतिर चाहिँ लाग्नु होला। अनि त्यो पेन्डिङ भनेको चाहिँ तपाईँहरूले केही गर्नु पर्दैन, पेन्डिङ भनेर त्यहाँ स्टाटस आयो भने चाहिँ सब्मिट गरिसकेपछि त्यो केही गर्नु पर्दैन, उनीहरूले काम गरिरहेको हुन्छ, अनि अब त्यही फोन नम्बर त्यही हो, आफूलाई केही थाहा भएन केही बुझ्नु पऱ्यो भने डिपार्टमेन्ट लेबरले नै भनेको छ यसमा फोन गर हामी तिमीहरूलाई जवाफ दिन्छौँ भनेर भनेकै छ, त्यस कारण यो फोनहरू राख्नु होला, यो पनि त्यहाँ ज्योतिजीले उहाँको राखिदिनुहुन्छ त्यहाँबाट लिनु होला। हस्, अब कसरी फाइल गर्ने भन्नेमा जाँदाखेरि हामीले अब यो प्रोसेस अब धेरैले युज गरिसक्नु भएको छ, युज गर्नेलाई अब थाहा पनि भइसकेको छ, अझै पनि कसैले युज गर्नु भएको छैन किनभने यो भिडभाड भएर वेबसाइट नचलेर फोन नलागेर बसिराख्नु भएको छ भने अझै पनि फाइल गर्न पाउनुहुन्छ, अहिले फाइल गरे पनि तपाईँहरूले आजदेखिको मात्रै पैसा पाउने होइन कि, जुन दिनदेखि अनइम्प्लोइमेन्ट हुनुहुन्थ्यो त्यही दिनदेखि नै पाउनुहुन्छ, त्यस कारण ब्याक डेट जान्छ, यो चाहिँ ब्याक डेटको सबै पैसाहरू पाइन्छ, त्यस कारणले आत्तिहाल्नुपर्ने केही पनि छैन, पैसा आउँछ, सही इन्फर्मेसन यहाँ यसरी फाइल गर्नुहोस्। अब त्यहाँ गर्दाखेरि चाहिँ सुरुमा न्युयोर्क स्टेट आइडी क्रिएट गर्नुपर्छ, त्यो गर्नलाई पनि यो साइटमा पनि जान सकिन्छ, अथवा NY.gov भन्नु भने पनि NY.gov मात्रै भन्नु भने पनि त्यही साइटमा जान्छ, अनइम्प्लोइमेन्ट डट लेबरै भन्नुभयो भने पनि त्यसले पनि यहीँ पुर्याउने हो, किनभने पहिला चाहिँ न्युयोर्कको गप के अरे आइडी क्रिएटै गर्नुपर्छ, अनि त्यो क्रिएट गरेपछि मात्रै अनि हामीले उता अनइम्प्लोइमेन्ट इन्सुरेन्सको फाइल फर्म फाइल गर्न सकिन्छ, अनि यो फाइल गर्ने बेला चाहिँ हामीलाई 4-digit पिन क्रिएट गर्न लाउँछ, त्यो पिन राख्नु पर्यो, बिर्सिनु भएन, एकतिर टिपेर राख्नु पर्यो, सम्झिने खालको पिन बनाउनु पर्यो, फेरि यो पिन बनाउनलाई फोन गर्नुपर्ने हुन्छ, फेरि अर्को झन्झट हुन्छ, त्यस कारणले पिन एकदमै केयरफुल्ली राख्नु होला र सम्झना गर्नु होला। अनि अब यो अहिले न्युयोर्कको चाहिँ अरूको अरूको स्टेटमा चाहिँ पियुए
धेरै स्टेटमा छुट्टै जानुपर्छ, अनइम्प्लोइमेन्ट इन्सुरेन्स, ट्रेडिसनल अनइम्प्लोइमेन्ट इन्सुरेन्स छुट्टै साइटमा गरेर हाल्नुपर्छ अथवा छुट्टै लिङ्कबाट हाल्नुपर्छ, पियुए छुट्टै हाल्नुपर्छ। तर अहिले न्युयोर्क स्टेटले चाहिँ स्ट्रिमलाइन एप्लिकेसन बनाएको छ, त्यहाँ आफूले क्वेसनको आन्सर गर्दै गएपछि त्यो व्यक्ति ट्रेडिसनल युआईमा पाउँछ कि पियुए पाउँछ भन्ने कुरा त्यो उसैले आफैले छुट्याउँछ। त्यस कारणले गर्दा न्युयोर्कको चाहिँ अलिकति सजिलो छ त्यसमा। अनि यसरी यहाँ गएर आइडी क्रिएट गरेपछि अनि हामीले फर्दर त्यहाँ डिपार्टमेन्ट लेभलको लिङ्क आउँछ, अनि क्रिएट गर्दै गएपछि फर्महरू हाल्न थाल्छ अनि इन्फर्मेसन हाल्ने हो। त्यो फर्म पनि अहिले हामी झलक अलिकति देखाउँछौँ, धेरै समय हुँदैन, तर त्यो पनि त्यहाँ अथवा क्वेसनको रूपमा त्यो फर्म पनि त्यहाँ राखिदिउँ होला, नभए कसैलाई चाहियो भने अथवा कसैले माग्नु होला त्यहाँ पठाउँ होला। अनि यसरी फाइल गरिसकेपछि त्यो आइडी क्रिएट गरेर फर्दर इन्फर्मेसन हालेपछि तपाईँको एप्लिकेसन क्रिएट हुन्छ। एप्लिकेसन क्रिएट भएपछि अब यो पहिलो एप्लिकेसनमा चाहिँ अहिले नै एउटा एक हप्ताको सर्टिफाई गर्न लाउँछ, अनि अरू फ्युचरको विकमा चाहिँ प्रत्येक हप्ता यो विकली सर्टिफाई गर्नुपर्छ। अब यहाँ कसै कसैले यहाँ धेरै क्वेसन के उठाउनु भएको छ भने एकपल्ट 600 आयो त्यस पछाडि आएन भनेर भन्नुभएको छ। त्यो कारण यहाँ हो, किन भन्दाखेरि पहिलोपल्ट चाहिँ एप्लिकेसन हाल्दा हाल्दै नै सर्टिफिकेट गर्न पाइहालिन्छ, अनि सर्टिफाई गरे हुन्छ त्यो चाहिँ त्यो नेक्स्ट हप्ताको त्यो अर्को हप्ताको पैसा आइहाल्यो। अनि अब हाम्रो एप्लिकेसन गएर पेन्डिङमा बस्छ, पेन्डिङमा बसेपछि त अब त्यो इन्भेस्टिगेसन नहुन्जेलसम्म त्यहाँ हाल्न पनि पाइएन, अब त्यो क्लियर नहुन्जेलसम्म त्यहाँ हामी बसिरहनु पऱ्यो, अनि त्योभन्दा पछाडि अब केही हप्ता आउन छोड्छ। अनि आएपछि फेरि जब हाम्रो सर्टिफाई खुल्छ अनि हामीले विकली सर्टिफाई गर्न थाल्छौँ त्यसपछि अनि हाम्रो फेरि बेनिफिट आउन थाल्छ। तर त्यो बेनिफिट आउँदाखेरि चाहिँ बिचमा रोकिएको छ भने त्यो रोकिएको पिरियडको पनि आउँछ, उनीहरूले भेरिफाई गरेर पाउन सक्ने अवस्था भयो भने है त्यो चाहिँ त्यो विचार गर्नु होला। अनि अब सर्टिफाई चाहिँ हामीले अनलाइन पनि गर्न सकिन्छ, टेलिफोनमा पनि गर्न सकिन्छ, त्यो कुरो भयो। अनि सर्टिफाई गर्नुपर्ने लिङ्क यहाँ छ, यो लिङ्क यहीँ हुन्छ, यहाँबाट चाहिँ तपाईँले पछि यो कपी गर्नु होला, त्यहाँ हाल्नु होला अथवा गुगल सर्च गर्नु होला। अनि त्यसपछि त्यही न्युयोर्क आइडी जुन हामीले खेलेको थियो अघि यहाँ माथि भनेको थिएँ नि, यो आइडी नै चाहिन्छ जहिले पनि, त्यो आइडी सम्झिनु होला। अनि त्यहाँनेरि युजर नेम र पासवर्ड आफ्नो सम्झेर राख्नु होला अथवा कतै लेखेर राख्नु होला। अनि त्यसपछि अनइम्प्लोइमेन्ट सर्भिस भन्ने बटन आउँछ, त्यहाँ क्लिक गर्नु, अनि क्लिक गरेपछि अनि विकली क्लेम भन्ने आउँछ, त्यो विकली क्लेम गरेपछि भइहाल्छ। अनि अथवा टेलिफोनबाट गर्नु पऱ्यो भने चाहिँ यो टेलिफोनबाट यहाँहरूले, तर यो टेलिफोन चाहिँ फेरि ट्रेडिसनल युआईलाई चाहिँ दिँदैन, यो पियुएको चाहिँ विकली सर्टिफाई गर्नलाई यो फोन नम्बर दिएको छ त्यहाँ, अनि न्युयोर्कले युज गर्ने है यो चाहिँ फेरि सबै। अनि यस्तै यस्तै फोन नम्बर अथवा यस्तै यस्तै लिङ्कहरू अरू स्टेटले गर्ने पनि आफ्नो आफ्नो स्टेटले यस्तै नै बनाइदिएको छ। अब कुनै स्टेटले भर्खर सुरु गरेको छ, जस्तो अब एउटा ठुलो समस्या के आयो भन्दाखेरि, अब अहिले त यो फेडरलको ट्रेडिसनल स्टेटको अनि फेरि पियुए गर्दाखेरि त पैसा हजारभन्दा नाग्यो। अब कुनै कुनै स्टेटको चाहिँ 3 डिजिटको पैसाभन्दा माथि दिनै सकिँदैन रहेछ, जस्तो 3 डिजिट भनेपछि 999 म्याक्सिमम् दिन पाउने रहेछ, अनि अब 1000 दिनु पऱ्यो भने त 1000 दिनै नसकिने। अनि त्यो कारणले गर्दाखेरि त्यो एउटा एक्जाम्पलको रूपमा कनेक्टिकटै त्यस्तो थियो, अब उसले भर्खर अहिले वेबसाइटहरू बनाएर अब अहिले सुरु गरिरहेको छ के अरे, अब त्यस्तो पनि अवस्था थियो। अब यो एकदमै यो अहिलेको नयाँ अब अनि अब डिपार्टमेन्ट लेबरले पनि यो पहिलेपल्ट भोगेको चिजलाई भएको कारणले गर्दाखेरि यो ढिलासुस्ती भएको कारण त्यो हो। अब यहाँ चाहिँ यो धेरै कुरो अलिकति टेक्निकल कुरो छ, यो सर्वसाधारण अब जसले चाहिँ बिजनेस पनि ओन गर्नुहुन्छ, अब अहिले ढोका बन्द भयो बिजनेसको, अब इन्कम छैन, अब उहाँहरूले पेरोल पनि लिइरहनु भएको थियो कर्पोरेसनबाट भने त्यसलाई चाहिँ कर्पोरेट अफिसर भन्छ। अब कर्पोरेसन अफिसरले पैसा लिनलाई चाहिँ निकै गाह्रो छ, धेरै कुराहरू छ यसमा। उसले चिठी खोल्यो दिनै पछि अथवा गएर यसो पसलको वरिपरि के छ त भनेर यसो हेर्न गयो भने त्यसलाई पनि कामै मानिन्छ, अनि प्लस त्यो एउटा काम मानियो। अनि अर्को कुरो चाहिँ के आयो भन्दाखेरि उहाँहरूले लिएको पैसा चाहिँ अब भनौँ न अहिले नलिएर एकचोटि गएर डिसेम्बरमा लिन्छु भनेर डिसेम्बरमा लिनुभयो भने पनि त्यो अहिले लिएको सरै मानिन्छ, किन भन्दाखेरि त्यो त उहाँको आफ्नो आफूले मेनिपुलेट गर्ने कुरा भयो नि त। आज लिनु आज प्रत्येक हप्ता लिनुपर्ने पैसा उहाँहरूले होइन एकैचोटि म डिसेम्बरमा लिन्छु भन्नुभयो भने त्यो चाहिँ यो वर्षभरि नै लिएको मानिने हुनाले उहाँले पेमेन्ट चाहिँ वर्षभरि नै लिएको मानिन्छ। त्यस कारणले गर्दाखेरि यो कर्पोरेट अफिसरहरूले चाहिँ अलिकति धेरै ख्यालै गर्नुपर्ने हुन्छ, एटलिस्ट एप्लाई गर्नुभयो भने पनि आफ्नो इन्फर्मेसन नढाँटिकन हाल्नु होला, अनि उसले कर्पोरेट अफिसरै भनेर हाल्नुहोस्, त्यहाँ म सेयर होल्डरै हो, मैले त्यहाँ पेरोल लिएको छ भनेर हाल्नुहोस्, अनि उसले फर्दर इन्भेस्टिगेसन गरोस् र दिन्छ भने दियोस्, दिँदैन भने नदियोस्,
त्यस कारणले गर्दाखेरि यसमा इन्फर्मेसन नढाक्ने, किनभने पछि आखिर पैसा पनि फिर्ता गर्नुपर्छ, बेकारमा फाइन साइन पनि तिर्नुपर्छ। यो विचार गर्नु होला। यहाँ पोइन्टहरू मैले सबै लेखिदिएको छ, त्यहाँ अहिले ज्योतिजीको फेसबुकबाट लिनु होला र यहाँ पढ्नु होला। कर्पोरेट अफिसरले गरे हुनुपर्ने ध्यान दिनुपर्ने कुराहरू यहाँ राखिदिएको छ। अनि यहाँनिर अलिकति तिनवटा कुरा बुझौँ, यहाँ तल तिनवटा बुलेट पोइन्ट। यहाँनिर के छ भन्दाखेरि, अब कर्पोरेट अफिसरले कर्पोरेट दर्ता गर्दाखेरिको प्रोसेसलाई पनि काम गरेकै मानिन्छ। भित्र अपरेसन चलाउँदाखेरि अब अहिले केही समयको लागि ढोका बन्द गरियो भने पनि त्यसलाई काम गरे सरह नै मानिन्छ। अब भनौँ न, अहिले त टेम्पोररी ढोका बन्दै छ नि त, तर पनि अब त्यो चिठी खोलियो, अब इलेक्ट्रिसिटीको बिल तिरियो, अब भनौँ अब ल्यान्डलर्डसँग होइन मैले त आजसँग भाडा छैन म पछि तिर्छु भनेर भनियो, त्यो डिस्कस गरियो नि त, त्यो पनि कामै भयो, त्यसलाई पनि डिपार्टमेन्ट लेभलले काम नै मान्छ। अनि पोस्ट अपरेसन भनेको इभन कम्पनी नै बन्द गरियो भने पनि, कम्पनी बन्द गरिसके पछाडि त्यसका फर्निचर बेच्नु पर्ला, सामान बेच्नु पर्ला, अरू के अरे कुनै पार्टीलाई तिर्नु पर्ला, क्रेडिट कार्डका ब्यालेन्सहरू होला नि तिर्नु पर्ला, त्यसलाई पनि त्यतिखेरसम्म पोस्ट अपरेसनलाई पनि कामै मानिन्छ। त्यस कारणले गर्दाखेरि यो कर्पोरेट अफिसरले यो अनइम्प्लोइमेन्ट लिनलाई चाहिँ अलिकति धेरै प्यारामिटरहरू छन्, धेरै गाह्रै छ। त्यस कारणले आफ्नो इन्फर्मेसन नढाँटिकन दिएर लिन मिल्यो र उसले दियो भने लिनु होला, नभए धेरै यसमा नलाग्नु होला, किनभने पछि तिर्नै पर्छ है फेरि। यो कर्पोरेट अफिसरको लागि भयो। अब इन्डिपेन्डेन्ट कन्ट्र्याक्टरको लागि पनि यो सबै यहाँ बुलेट पोइन्टहरू यहाँ राखेको छ। इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर भनेर चाहिँ 1099 काम गर्छन्। अब यहाँ चाहिँ के बुझ्नु पऱ्यो हामीले भन्दाखेरि, इन्डिपेन्डेन्ट कन्ट्र्याक्टरमा चाहिँ इम्प्लोयरलाई भन्दा इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर जसले 1099 पाउँछ उहाँहरूलाई चाहिँ बढी महत्त्व दिएको छ डिपार्टमेन्ट लेभलले। अब कतिपयले W2 यहाँनिर हेर्नुहोस्, यहाँ कहाँ एउटै व्यक्तिमा अब पैसा इम्प्लोयरले दिँदाखेरि कसैलाई चाहिँ 1099 मिसिलिनियसमा दियो। किन दियो त भन्दाखेरि यसमा यो अनइम्प्लोइमेन्ट इन्सुरेन्स ट्याक्स पनि तिर्नु परेन, वर्कर कम्पन्सेसन पनि तिर्नु परेन, डिसेबिलिटी पनि लिनु परेन, सोसियल सेक्युरिटी मेडिकेयरलाई तिर्नु परेन, त्यो हाफ ट्याक्स जुन हुन्छ त्यो पनि तिर्नु परेन, त्यो सजिलो हुन्छ भनेर के गरिदियो त इम्प्लोयरले 1099 दियो। तर यसरी 1099 दिए पनि ऊ हुन चाहिँ W2 पाउनेवाला थियो त्यो मान्छे भने। त्यस कारणले गर्दा डिपार्टमेन्ट लेभलले के भन्छ त भन्दाखेरि, 1099 दिए पनि त्यो चाहिँ W2 इम्प्लोइ नै हो, त्यस कारण W2 इम्प्लोइ सरह नै उसले के अरे अनइम्प्लोइमेन्ट इन्सुरेन्स पाउँछ भनेर भनेको छ डिपार्टमेन्ट लेभलले, त्यो कुराहरू राखेको छ। अनि अब यसबाट चाहिँ यसको कन्सिक्वेन्स पछि के हुनसक्छ भन्दाखेरि, अब त्यो 1099 त इम्प्लोयरको नाम एड्रेस ट्याक्स आइडी सबै हुन्छ, अब पछि डिपार्टमेन्ट लेबरले अब त्यो अनइम्प्लोइमेन्ट इन्सुरेन्स जुन प्रत्येक क्वार्टरमा पे गर्नु पर्थ्यो 1099 त गर्नु परेन, तर पछि फिर्ता माग्न चाहिँ सक्छ। अब एउटा अहिले चाहिँ अब यो इन्फर्मेसनहरू सबै एक्सपोज भयो, अब पहिला चाहिँ इन्फर्मेसनहरू अब 1099 डिपार्टमेन्ट लेबरमा जाँदैन थियो, अब खोजेर आउँदाखेरि कहिलेकाहीँ अडिटमा पर्दाखेरि मात्रै 1099 पनि अनइम्प्लोइमेन्ट इन्सुरेन्स क्यालकुलेसन गरेर लिने गरेको थियो फाइन लगाएर। तर अब चाहिँ सबै इन्फर्मेसन त्यहाँ जाने भयो, अब त धेरै यत्रो मान्छेहरू सबै नै प्राय बेरोजगार छन्, सबै मान्छेले क्लेम गरेका छन्, सबै मान्छेले हालेका छन्, अब इन्फर्मेसन चाहिँ डिपार्टमेन्ट लेभलसम्म जान्छ। त्यो बेलामा चाहिँ यो 1099 दिएका व्यक्तिहरूको पैसा चाहिँ डिपार्टमेन्ट लेभलले कलेक्सन गर्ने सम्भावना हुन्छ, किन भन्दाखेरि अब डिपार्टमेन्ट लेभल पनि लिमिटेड सोर्सबाट चलेको छ, पैसा छैन, सबै छैन, पैसा भनेको त्यही बिजनेसबाट उठाएर गर्ने हो। अब फेडरलको ग्रान्टबाट आउने हो, अहिले फेडरलको ग्रान्टबाट आएको छ, अरू बाँकी चाहिँ अब सबै पैसा भनेको यही आफ्नै यो अनइम्प्लोइमेन्ट इन्सुरेन्स फन्डबाट दिने हो। अनइम्प्लोइमेन्ट इन्सुरेन्स फन्डबाट यत्रो धेरै मान्छेलाई तिरेको छ, किनभने अनइम्प्लोइमेन्ट इन्सुरेन्स भनेको त प्रत्येक क्वार्टरमा एउटा थोरै एमाउन्टको बराबरको पैसाबाट मात्रै काटेर लिएको हुन्छ, त्यो फन्डले त यो सबै मान्छेलाई दिन त पुग्दैन। त्यस कारणले यहाँ अब यो एउटा सम्भावना चाहिँ 1099 मिसिलिनियसको मा चाहिँ अलिकति गाह्रो समस्या हुन्छ कि जस्तो मैले देखेको छु त्यहाँ। अब अर्को कुरा यहाँ भनेकै छ उसले इम्प्लोइज, अब त्यो जबरजस्ती इम्प्लोयरले चाहिँ 1099 एग्रिमेन्ट बनाम तँलाई 1099 दिन्छु म W2 दिन्न भनेर साइनै गरायो भने पनि त्यसलाई भ्यालिड मानिँदैन, त्यो इनभ्यालिड हुन्छ बाई ल, द्याट इज इनभ्यालिडै भनेर भनेको छ। भनेपछि साइन गरेरै कागज राखेको छ भने पनि त्यहाँनेरि कन्ट्रोल मेकानिजम चाहिँ इम्प्लोयरको छ भने कन्ट्रोलमा यहाँ तिनवटा कुरा पर्छन्, यहाँ हेर्नुहोस् यहाँ माथि मैले बनाइदिएको छ, सुपरभिजन, डाइरेक्सन एन्ड कन्ट्रोल। यो चाहिँ इम्प्लोयरले गरेको छ भने त्यसलाई चाहिँ 1099 दिए पनि त्यो इम्प्लोइ सरह मानिन्छ र
इम्प्लोइ सरहले सबै पाउने अनइम्प्लोइमेन्ट इन्सुरेन्स इभन ट्रेडिसनल अनइम्प्लोइमेन्ट इन्सुरेन्सै पाउँछ भनेर मजाले बकाइदा लेखा छ डिपार्टमेन्ट लको डिपार्टमेन्ट लेभरको लमा। त्यस कारणले अब यो अलिकति अब अहिले बिजनेस कम्युनिटी अलिकति समस्या पनि आउँछ जस्तो देखिन्छ। भनेको समस्या भन्नाले अब करस्पोन्ड गर्नुपर्ने एक्सप्लेनेसन गर्नुपर्ने अति झन्झटहरू आउँछन् जस्तो देखिन्छ त्यहाँ। अब अहिले डिपार्टमेन्ट लेभरको चाहिँ हामीले यहीँ रोकौँ। अब त्यो अहिले फर्म त्यहाँ देखाउनु पर्यो भने एकछिनमा देखाउँला। अब एक दुईवटा क्वेसन गर्ने भने क्वेसन गरौँ। लज्ज्योतिजी के भन्नुहुन्छ? धन्यवाद, धेरै इन्फर्मेटिभ तपाईँले सुझावहरू दिनुभएको छ, हामीलाई बताउनु भएको छ। यो जानकारीमूलक सुझावको लागि धेरै धेरै धन्यवाद। हामीलाई धेरै प्रश्नहरू आएको छ, हाम्रो श्रोताहरू, हाम्रो सरकारवाला समुदायबाट धेरै प्रश्नहरू आएको छ र अहिले केही गरेर सबै प्रश्नहरू यहाँ समेट्न सकिएन भने पनि तपाईँले टुटुलको .com पेजमा उहाँहरूको प्रश्नलाई चाहिँ सकेसम्म छोटो छरितो हिसाबले चाहिँ सम्बोधन गरिदिनु होला उहाँहरूलाई। त्यो म यहाँलाई विशेष अनुरोध गर्दछु। हुन्छ हुन्छ, त्यो गरौँला, त्यो गरौँला। त्यसपछि अहिले भर्खर तपाईँले भन्नुभएको अनुसार मलाई एउटा जिज्ञासा राख्नु मन लाग्छ। जस्तै हामीले फर्म भरिसकेपछि, त्यो अनइम्प्लोइमेन्ट भरिसकेपछि, फाइल गरिसकेपछि 72 घन्टाभित्रमा त्यहाँबाट फोन आउँछ। त्यो फोन आउँदा चाहिँ कस्तो कस्तो क्वेसनहरू सोध्न सक्छ होला? कतिपयले मलाई जिज्ञासा राखेको हुनाले म तपाईँलाई सोधिरहेको छु। अब त्यही छ कुरो, के छ भन्दाखेरि आफूले रियल इन्फर्मेसन हालिया छ, रियल रियालिटी हो भने त्यही सोध्ने हो। त्यही जे त्यहाँ अघि हालिया छ त्यही सोध्ने हो। तेरो इम्प्लोयरको नाम के हो, कहिले काम गरिस्, सोसियल सेक्युरिटी नम्बर के हो, अनि त्यहाँ अब आफूले त्यो फोन गरेको बेलामा अब भन्न सकिएन, अब कुनै बेला अब इम्प्लोयरकै इआइएन नम्बर सोध्यो भने त त्यो आफ्नो आफूलाई थाहा हुँदैन, भन्न सकिँदैन नि त। अब त्यो अवस्थामा भन्न सकिएन भने चाहिँ अब उसले फर्दर भेरिफिकेसन अन्त गर्न सक्छ, अनि त्यो आफ्नो ढिलो हुन्छ। त्यस कारणले उसले फोन गर्छु 72 घन्टामा फोन गर्छु भनेको छ भने सबै फाइल चाहिँ अगाडि नै राख्नु होला के। फोन गरेको बेलामा सट्टो सबै इन्फर्मेसन दिन सक्यो। यसमा सोध्ने भनेको त्यही जे हामीले इन्फर्मेसन फाइल गरेका छ त्यही नै सोध्ने हो। त्यसपछि अब यो अलि छोटो छोटोमा संक्षेपमा बताइदिनु होला, हामीले अनइम्प्लोइमेन्ट फाइल गर्दाखेरि यो डकुमेन्टहरू जस्तै W-2 फर्महरू लगायतको डकुमेन्टहरू पनि त्यति बेलै पठाउनु पर्छ भन्ने कुरा पनि सुनिन्छ। यो कुरा के हो, यो डकुमेन्टहरू त्यति बेलै पठाउनु पर्छ कि अथवा लेबर डिपार्टमेन्टले पछि मागिसकेपछि मात्रै पठाउने? त्यतिखेर त तपाईँले सबमिट गर्ने बेलामा सबमिट त्यो आफूले त्यो W-2 आधारमा भएको इन्फर्मेसन चाहिँ त्यहाँ हाल्ने हो। अब पछि रिक्वायरमेन्ट भएर माग्यो भने सबमिट गर्ने हो, नभए त्यहाँ चाहिँ इन्फर्मेसन मात्रै दिने हो। अनि अघि तपाईँले भन्नुभएको थियो यो पेन्डामिक त्यो $600 वाला अनइम्प्लोइमेन्ट समेत गरेर काम, यो पेन्डामिकको कारणले गर्दाखेरि COVID-19 कारणले गर्दा काम छोडेर बसेकोले पाउँछ भन्नुभयो। कतिपय मान्छेहरूले त्योभन्दा अगाडि नै जस्तै मार्चबाट सुरु भयो पेन्डामिकको होइन यो राहत दिने काम, कतिपयले डिसेम्बर वा जनवरीबाटै काम छोडेर बसेको छ र उसले अनइम्प्लोइमेन्ट पनि फाइल गरेको छैन। अब एक दुई हप्तामा यसो काम खोज्दै गर्दाखेरि काम भेटिहाल्छ भनेर जानेर अथवा नजानेर उसले अनइम्प्लोइमेन्ट त्यति बेला तत्काल फाइल गरेन, पछि अहिले काम खोज्दै जाँदाखेरि उसले काम पनि गर्नु भेटिरहेको थिएन र अहिले कोभिड-19ले चाहिँ अब सङ्क्रमण गरिसकेपछि घरमै बसियो। अब अहिले फाइल गर्दाखेरि त्यो सुरुदेखिकै अनइम्प्लोइमेन्ट पाउँछ कि अथवा कस्तो हुन्छ? सुरुदेखि चाहिँ पाउँदैन, अहिलेको यो डिजास्टर इमर्जेन्सी लागू भएदेखि मात्रै पाउँछ, तर फाइल गर्न चाहिँ पायो। अब जुन 18 महिना दिएको छ नि, 18 महिनामा काम गरेका छ 18 महिनाभित्र भने, अहिलेको 18 महिनाभित्रको वर्क हिस्ट्री छ भने चाहिँ उहाँहरूले मजाले फाइल गर्न पाउनुहुन्छ, तर पैसा दिन चाहिँ अब यो जुन इमर्जेन्सी लागु भयो त्यहाँदेखिको दिन्छ। अनि यहाँले अघि यो पनि भन्नुभयो कि जुन त्यो क्वार्टरको हिसाबले 2600 कति महिनामा होइन 2400 हुनुपर्छ, यदि त्यो पुगेन भएन भने $600 त्यो पेन्डामिक चेक चाहिँ अटोमेटिक आउँछ भन्नुभयो, त्यसको लागि त्यो कुनै फाइल गर्नुपर्छ कि अथवा त्यो स्वतः त्यतिकै आउँछ? अटोमेटिक त आएन नि त, अटोमेटिक त भएन भनेको मतलब अटोमेटिक आउँछ भनेको त मैले के भन्न खोजेको भने ट्रेडिसनल अनइम्प्लोइमेन्ट इन्सुरेन्स हाल्नु भएको छ भने पनि त्यो 600 केही अर्को हाल्नु परेन, अथवा PUF पेन्डेमिक अनइम्प्लोइमेन्ट एसिस्टेन्ट हाल्नु भएको छ भने पनि त्यो 600 चाहिँ अर्को केही हाल्नु परेन क्या। यो दुइटा मध्येमा एउटा फर्म त हालेकै हुनु पर्यो नि। अहिले प्रश्न भयो, जे होस् एउटा अनइम्प्लोइमेन्ट फर्म पहिला भरिसकेपछि त्यो नपाए पनि
त्यसकै आधारमा $600 चाहिँ पाउने भयो पाउने भयो अनि यो कागज नभएको कागज पत्र नभएको तर ट्याक्स तिरिरहेको छ उसले होइन अब 2018 को पनि ट्याक्स तिरेको छ फाइल गरेको छ तर कागज छैन भने उनीहरूले पनि अनइम्प्लोइमेन्ट कसरी भर्ने हो त्यो त भएन नि त त्यहाँ ए नम्बरै खोज्यो नि त यो अब भनौँ अरू कुनै स्टेटमा पाउन पनि सक्ला तर अब यहाँ न्युयोर्क स्टेटले चाहिँ त्यो एलियन रजिस्ट्रेसन नम्बरै खोज्यो त्यहाँ अब त्यसको त्यो कागजै माग्छ अब त्यो पछि त्यो अघि भन्नुभयो नि डकुमेन्ट के चाहिन्छ कसो चाहिन्छ भन्नु भन्नुभयो नि अब त्यतिखेर उसले ग्रिन कार्डको कपी पठा अथवा एप्रुभल भएको कपी पठा भनेर भन्छ त्यहाँ त्यतिखेर हजुर अनि त्यसो भए जस्तै कागज पत्र नभएको तर ट्याक्स फाइल गरिरहेको उसले 1200 त पाइसकेको छ फेरि कतिपयले त्यो त 1200 त अर्कै हो नि त फेरि हामी 1200 र यता त जोड्नु भएन नि यो अनइम्प्लोइमेन्ट इन्सुरेन्स भनेको स्टेटबाट हामीले फाइल गरेपछि आउने कुरो भयो अब उतापट्टिको त्यो जुन 1200 भनेको ट्याक्स फाइल गरेकोले ट्याक्स फाइल रेसिडेन्स ट्याक्स फाइल गरेको भनौँ नन रेसिडेन्स ट्याक्स फाइल र रेसिडेन्स ट्याक्स फाइल दुईवटा हुन्छ अब रेसिडेन्स ट्याक्स फाइल गर्नलाई एलिजिबल थिएन भने पनि भनौँ एउटा एक्जाम्पल लिउँ ल अब स्टुडेन्टले W2 पायो अब उहाँले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि अब ओपिटी सिपिटीमा त के अरे W2 काम गरेपछि त W2 आइहाल्छ फाइल गरिन्छ त्यो फाइल गरेको बेलामा उहाँहरूले 1040 रेगुलर फाइल गर्नु पर्यो रेसिडेन्स ट्याक्स फाइल गर्नुभयो भने उहाँलाई त 1200 आउँछ हजुर तर के गर्नु पर्थ्यो त 1040 नन रेसिडेन्सको चाहिँ ट्याक्स फाइल गर्नु पर्थ्यो त्यो अवस्थामा आउँदैन थियो त्यो चाहिँ रियालिटी थियो तर उहाँहरूले रेगुलर फाइल गर्नु पर्यो 1040 त्यस कारणले पैसा आयो त्यो त आयो अब त्यो के भन्छ त इन्फर्मेसन गल्ती हालियो उता आइरिसको नजरमा उसले हेर्दाखेरि रेसिडेन्स एलियनै हो भ्यालिड सोसियल सेक्युरिटी नम्बर छ भन्ने बुझ्यो पठाइदियो हजुर अब यो एकदमै तपाईँले महत्त्वपूर्ण जानकारी दिनुभयो हामीलाई यो एकदमै इम्पोर्टेन्ट थियो मलाई धेरैले सोधिरहेको थियो र तपाईँले एकदम प्रश्नसँगले बताइ पनि दिनुभयो अब अर्को कुरा यो चेकमा काम गर्दाखेरि अथवा ट्याक्स फाइल गर्दाखेरि $1200 पनि आउने भयो ट्याक्समा काम गरेपछि चेकमा काम गरेपछि अनइम्प्लोइमेन्ट पनि भर्न पाइयो होइन तर कतिपयले क्यासमा काम गरिरहेको हुनसक्छ चेक नभएको क्यासमा काम गर्नेको हकमा चाहिँ के हुन्छ होला अब यो पनि यहाँले एकदमै राम्रो कुरा उठाउनु भयो अब क्यासमा काम गर्नु भनेको चाहिँ खासमा त अब यो डिपार्टमेन्ट लेबर अब यहाँ युएसको नियमअनुसार त्यसरी क्यासमा काम गराउने नगराउने भन्ने त्यस्तो कुरो चाहिँ हुँदैन तर पनि अब क्यासमा काम गर्नु भनेको त्यसलाई चाहिँ एक किसिमले सेल्फ इम्प्लोइ सरह मानिन्छ अब भनौँ न कहिले आफ्नो स्किल अनुसार कसैले गएर फाटाफुट एक ठाउँमा काम गर्ने फेरि अर्को ठाउँमा काम गर्ने अनि त्यसरी चाहिँ पैसाहरू आर्जन गर्ने जसरी बिजनेसले गर्छ त्यसरी नै उहाँहरूले आफ्नो बिजनेस सरह पैसा कमाएको मानिन्छ अनि त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले आफ्नो वर्षको अन्तिममा सबै आफ्ना इन्कमहरू राखेर आफ्नो खर्चहरू राखेर स्केजल सी भन्ने फाइल गर्नुपर्छ त्यो अघि हामीले त्यहाँ स्केजल सीको भनेर देखायौँ नि अनि उहाँहरूले फाइल गर्दा चाहिँ त्यसलाई चाहिँ वार्षिकी इन्कम मानिन्छ अब वार्षिक इन्कम मान्दाखेरि चाहिँ उहाँहरूले 2019 फाइल गर्दाखेरि 10,400 माथि भनौँ न 11,000 हाराहारीमा फाइल गर्नुभएको छ भने चाहिँ उहाँहरू फेरि यो पियुएको लागि एलिजिबल हुनुभयो अब तर होइन उहाँहरूले चाहिँ त्यो फाइल गर्दाखेरि अब 8,000 मात्रै गर्नुभएको थियो भने उहाँहरूको चाहिँ क्वार्टरली 2,000 मात्रै पर्न गयो किनभने 8,000 चारले भाग गर्दाखेरि चार क्वार्टरको एक क्वार्टरमा 2,000 मात्रै पऱ्यो अब उहाँहरू चाहिँ त्यसको लागि एलिजिबल हुनु भएन त्यो चाहिँ पाइएन तर फर्म भरेपछि त्यो 600 आउने भयो त्यो अर्को हप्तैपछि आउने अर्को पैसा चाहिँ नआउने भयो अब तर यहाँले भने जस्तो त्यो क्यासमा काम गर्ने भनेको अब नगदमा आयो कति अड कामहरू गरियो त्यसरी आयो भने त्यसलाई चाहिँ ट्याक्समा देखाउनु भएको छ भने उहाँहरूले अवश्य पनि रिपोर्ट गर्न पाउनुभयो ट्याक्समा देखाएको छ भने उनीहरूले पाउला जस्तै तर अब यो मार्चबाट यो राहत जुन अब चेकहरू बाँड्न थालियो त्योभन्दा अगाडि जनवरी फेब्रुअरी मार्च अब यो सालको चाहिँ क्यासमै काम गरिरहेको हुनाले ट्याक्स फाइल गर्ने पनि बेला भएको छैन फाइल गरिएको बेला पनि भएको छैन फाइल गरेको छैन यो अवस्थामा चाहिँ के हुन्छ र अब हो यो अवस्थामा उहाँहरूले दुई तिनवटा कामहरू गर्नुपर्छ एउटा ब्याङ्कमा पैसा राख्ने गर्नुभएको थियो भने ब्याङ्कको स्टेटमेन्ट प्रिन्ट गर्नु पर्यो अनि अर्को अब नगद आएको आफ्नो डायरीमा टिपेर राख्नु भएको छ भने त्यो लेखेर राख्नु पर्यो त्यसको समरी बनाउनु पर्यो अनि अर्को कुरो जहाँ काम गर्नु पर्थ्यो उहाँहरूले लेखेर यो मेरोमा यसरी काम गर्थ्यो यति यति पैसा लान्थ्यो भनेर उहाँहरूले भन्नु पर्यो यी कुराहरू सबै जुटाएर डिपार्टमेन्ट लेबरमा पठाउन सक्नुभयो भने अब किनभने त अहिले त ट्याक्स फाइल गर्ने बेला भएको छ डिपार्टमेन्ट लेबरले पनि बुझ्छ ए हो रहेछ ल यसको चाहिँ यति कमाइ रहेछ
अनि उहाँहरूले एउटा समरी बनाउनु पर्छ, आम्दानी यति कमाएँ मैले अनि यसमा मेरो खर्च चाहिँ यो हुन्छ, मैले ट्राभल गर्नुपर्छ, मैले सप्लाइज किन्नुपर्छ, मैले टेलिफोन चलाउनु पर्छ, मेरो खर्च यति हुन्छ भनेपछि उहाँको नेट इन्कम निकाल्नुपर्छ। जस्तो भनौँ एउटा उदाहरणै लिउँ, उहाँहरूले मन्थ अफ जनवरीमा 2000 कमाउनु भएको छ अनि फोन सप्लाइज आदि इत्यादि गर्दाखेरि 300 खर्च गर्नुभएको छ भनेपछि 2000 माइनस 300 गरेपछि जुन 1700 भयो, 1700 चाहिँ उहाँहरूले मेरो यो इन्कम हो, म यो इन्कमको बेसमा फाइल गर्छु भनेर उहाँहरूले अहिले फर्म भर्दाखेरि त्यसरी नै भर्ने अनि त्यही इन्फर्मेसन चाहिँ उता प्रोभाइड गर्ने डिपार्टमेन्ट लेभरलाई। अब त्यति थर्ड पार्टी भेरिफिकेसन चाहिँ यसमा त्यति हुन सकेन। अब डिपार्टमेन्ट लेभरले कसरी लिन्छ, कहाँबाट भेरिफाई गर्छ, अब त्यो चाहिँ सायद मैले यहाँ यहाँ काम गर्छु भनेर उहाँहरूले टेलिफोन नम्बर अथवा त्यो काम दिने मान्छेको नाम पठाउनु हो भने त्यहाँ फोन गरेर सोद्धाखेरि उसले हो भनिदियो भने सायद त्यसलाई पनि भेरिफिकेसन मानेर देला, किनभने ट्याक्सको डकुमेन्ट पठाउन मिल्दैन अहिले। उहाँहरूले चाहिँ अब गर्ने भनेको यही नै हो। त्यसो भए यसको लागि चाहिँ कुनै फर्म भर्नु भन्दा पनि चिठी लेखेर एउटा डकुमेन्ट तयार गरेर लेबर डिपार्टमेन्टको एड्रेसमा चाहिँ मेल गरेर पठाइदिनु पर्यो। त्यो त त्यही हो, उहाँहरूले यो यसरी कमाएँ मैले, अब यहाँ ब्याङ्कमा पनि राखेको थिएँ भने अझ राम्रो भयो, अझ अलिकति प्रुफेबल भयो कि मैले दिनमा यति कमाउँथेँ अथवा हप्तामा यति कमाउँथेँ, मैले लगेर ब्याङ्कमा डिपोजिट गर्थेँ, मेरो ब्याङ्कको स्टेटमेन्ट यो हो भन्नुभयो भने त्यो अलिकति अझ भेरिफाइएबल भयो। होइन आफैले पनि टिपेर राख्नु भएको छ र यति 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 यसरी कमाउँथेँ, यो यो काम गर्थेँ, यहाँ यहाँ काम गरेँ भन्ने सबै त्यो पठाउनु भयो भने उहाँहरू पनि पाउन सक्ने सम्भावना चाहिँ देखिन्छ। हुन्छ, धन्यवाद महत्त्वपूर्ण जानकारीको लागि। र म हामीलाई हेरिरहनु भएका सरकारवाला दर्शकहरूको लागि एउटा अनुरोध गर्न चाहन्छु, यसपालिदेखि हामीले दर्शकहरूको सरकारवाला दर्शकहरूको जिज्ञासा प्रश्नहरू फोन कल मार्फत पनि लिने यो एउटा पहिलोचोटि एउटा एक्सपेरिमेन्ट गर्दैछौँ हामी। पहिलोपल्ट भएको हुनाले हामीले 2-3 कल रिसिभ गर्नेछौँ र तपाईँहरूले तपाईँहरूको भिडियो पिक्चर आउने छैन स्क्रिनमा, फोनबाट तपाईँको फोनको आवाज मात्रै आउनेछ, सिधै तपाईँ आजको हाम्रो अतिथि सिपिए विराज रिजालज्यूसँग प्रश्न गर्न सक्नुहुनेछ र उहाँले तपाईँहरूको प्रश्नको जवाब दिनुहुनेछ। हामीलाई फोन गर्नको लागि 646-558-8656, म फोन नम्बर फेरि दोहोऱ्याउँछु, 646-558-8656 कल गर्नुहोला। त्यसपछि मिटिङ आइडी 288-480-3383, यसलाई दोहोऱ्याउँछु म, 288-480-3383 यो मिटिङ आइडी हो, यसमा गर्नुहोला। र अर्को पार्टिसिपेसन आइडी माग्यो भने चाहिँ फोनको उसमा चाहिँ थिचिदिनुहोला त्यो स्टार कीमा। त्यसपछि हामीसँग मास्टर कन्ट्रोल रुममा रहेका हाम्रा प्राविधिक सहयोगी ज्ञानु श्रेष्ठले फोन रिसिभ गर्नेछ र त्यसपछि 2-3 कलसम्म हामीले रिसिभ गर्नेछौँ र विराज रियालजीसँग प्रश्न राख्नेछौँ। यसपछि अब अर्को प्रश्न, यो फोन कल आउँदासम्ममा एउटा प्रश्न राखिहाल्छु म, यो कोभिड फोन आइसकेको रहेछ, कसको फोन आएछ ज्ञानु भाइ? को भन्नु होला? हेलो, नमस्ते, म सानुमाया तामाङ, तामाङ समाज अमेरिकाको अध्यक्ष। थ्याङ्क यू सो मच, यो आजको प्रोग्राम मैले हेरिरहेको थियो, एकदमै इन्फर्मेटिभ प्रोग्राम हो। हाम्रो सिपिए विराज रिजालजीलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। मेरो एउटा क्वेसन चाहिँ क्वेसन भन्दा पनि मैले सबै कुराहरू बुझेँ। अब हाम्रो समाजभित्र पनि धेरै अहिले पनि कतिपयको चाहिँ क्वेसनहरू मलाई धेरै कुराहरू थाहा होला भनेर सोध्नुहुन्छ, त्यस कारण कन्फ्युजन भएको हामीले फर्म फिलअप गर्ने बेलामा केही कन्फ्युजन हुने बेलामा उहाँलाई हामीले कन्ट्याक्ट गर्न सक्छ कि सक्दैन, यदि कन्ट्याक्ट भएन भने अथवा उहाँको इमेल पाउन सकिन्छ कि अथवा टेक्स्ट म्यासेज गर्न सकिन्छ कि भनेर त्यति मात्रै सोध्न खोजेको हो। विराजीले बुझ्नुभयो प्रश्न? एकपल्ट भन्नु त, मैले अलिकति यहाँ उसमा क्लियर आएन, काटिएर आइरहेको छ कि? ए हजुर, ए नमस्ते, हजुर नमस्ते, नमस्कार, म सानुमाया तामाङ, तामाङ समाज अमेरिकाको अध्यक्ष। आजको तपाईँहरूको यो प्रोग्राम धेरै राम्रो लाग्यो, इन्फर्मेटिभ प्रोग्राम, धेरै धेरै धन्यवाद तपाईँलाई र tutulko.com को सञ्चालक ज्योति कुमार श्रेष्ठज्यूलाई र यो प्रोग्राममा जति पनि तपाईँहरूको यो छलफल दाइले ज्योति दाइले राख्नुभएको क्वेसन र यहाँ आएको क्वेसनहरू चाहिँ एकदमै सान्दर्भिक, अहिलेको समय सापेक्षिक एकदमै राम्रो थियो मैले पनि सुनिरहेको र
हाम्रो यो हाम्रो समाजभित्र पनि कतिपय धेरै मैले चिनजानेको समाज मात्रै नभइकन नेपाली समुदायमा मैले चिनेको साथीभाइहरूसँग पनि यो कुराहरूको बारेमा विशेष चर्चा हुन्छ आज भोलि। अनि म आफूले पनि केही कुराहरू सोध्न मनलाई पनि त्यहाँ टाइमको अभाव जस्तो पनि देखियो र मैले मात्रै भन्न खोजेको चाहिँ हजुर हुन्छ हामीले यो भन्नु न। फर्म फिलअप गर्दै गर्दाखेरि केही समस्या आउँदा हामीलाई जिज्ञासा भएको अथवा कन्फ्युजन भएको कुराहरू सोध्नको लागि तपाईँलाई हामीले कसरी कन्ट्याक्ट गर्ने, इमेल गर्ने कि फोन गर्ने, टेक्स्ट म्यासेज गर्ने, तपाईँ एनी टाइम अभाइलेबल हुनुहुन्छ कि के कस्तो, त्यो अलिकति बताइदिनुहोस् न। हजुरले के गर्नु होला भनेदेखि सबभन्दा बेस्ट चाहिँ मैले अघि भने नि, अब कुनै पनि इन्फर्मेसन आफूलाई शङ्कास्पद लाग्यो भने हाल्ने, अगाडि चाहिँ बढ्ने अगाडि स्क्रिनमा, अनि त्यो जहाँनिर हामीलाई शङ्का लाग्छ त्यसको स्क्रिनसट लिने राख्दै जाने, तर एप्लिकेसनको लास्टसम्मै पुग्ने, अनि हजुर जुन चाहिँ आफूलाई के अरे कन्फ्युजन भएको थियो त्यो चाहिँ स्क्रिनसट लिएर राख्नु, र अनि एकैचोटि मैले त्यो अहिले त्यहाँ ज्योतिजीले फेसबुकमा राखिदिनुहुन्छ त्यो अघिको जुन समरी पेज, त्यसमा मेरो इमेल एड्रेस, हजुर अनि त्यो इमेल एड्रेसमा पठाइदिनु भयो भने मैले यो यो नम्बरको क्वेसनको चाहिँ आन्सर के हुनसक्छ भनेर भन्नुभयो भने, अब त्यसको स्ट्रेट फरवर्ड आन्सर छ भने यो यो लेख्नुहोस् भनेर भन्छु, होइन तपाईँहरूसँगै कन्सल्ट गरेर आन्सर दिनुपर्नेछ भने अनि म तपाईँहरूलाई फोन गर्छु, त्यहाँ त्यो इमेलमा पठाउँदाखेरि आफ्नो फोन नम्बर पनि दिएर पठाउनु होला, लाग्ने खालको फोन नम्बर, सेल फोन नम्बर, उठ्ने खालको फोन नम्बर दिएर पठाउनु होला, अनि मैले फोनबाट तपाईँहरूको कुरा बुझेपछि अनि त्यसको चाहिँ आन्सर यो गर्नु भनेर म भन्छु। ए हस् धन्यवाद, हस् ल मेरो प्रश्न त्यति हो, थ्याङ्क यू प्रश्न सो मच। फोन गरेर प्रश्न राखिदिनु भएकोमा तामाङ समाज अमेरिकाका अध्यक्ष सानुमाया तामाङजीलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ र विराजदाजीलाई पनि धन्यवाद दिन चाहन्छु। अर्को फोन पनि आएको हो। हजुर नमस्कार, हेलो, हजुर म उद्धव शास्त्री बोलेको, नमस्कार हजुर। उद्धव शास्त्री भन्नुभयो है, कहाँबाट बोल्नुभयो? हजुर हो, म रिजुरबाट, हजुर। ल प्रश्न राख्नुहोस् विराजीलाई। हजुर नमस्कार, म उद्धव शास्त्री बोलेको। हजुर नमस्कार, नमस्कार, हाम्रो गुरु गुरुजी पार्नु भयो जस्तो छ नियोगबाटै। हजुर गुरुजी हो, हजुर, मैले हजुरको कार्यक्रम हेरेँ, असाध्यै खुसी लाग्यो, पुरै कार्यक्रम हेरेँ। हाम्रो ज्योति कुमार श्रेष्ठ, चिन्तु कुमार कुमार, उहाँलाई पनि धेरै धन्यवाद, अनि विराज सरलाई पनि धेरै धेरै धन्यवाद, धेरै कुरा क्लियर भयो। एउटा कुरा मेरो प्रश्न छ, त्यसका लागि मैले यो गरेको। हजुर विराज सर, यो अनइम्प्लोइमेन्ट फाइल गरिसकेपछि मेरो आफ्नै भएको समस्या हो, त्यो फाइल गरिसकेपछि मेरो एकपल्ट पैसा आयो तर मलाई इनबक्समा त्योभन्दा अगाडि नेपाल पनि गएर आएको हुनाले मैले मार्चको 3 तारिक चाहिँ यो फाइल गरेको थिएँ, अनि त्योभन्दा अगाडि एकपल्ट नेपालबाट त्यो ऊ गरेको थियो, मेरो त्यो बाबु नेपाल बस्छ, बाबुले चाहिँ मेरो युजर नेम प्रयोग गरेर उसले एकपल्ट त्यहाँ लगइन गरेको थियो, त्यहाँ न भएन, पछि मैले यहाँबाट यहीँबाट फाइल गरेको हो। पछि मलाई त्यो अनइम्प्लोइमेन्टबाट एउटा क्वेसन आएको छ इनबक्समा कि तैँले उताबाट लगइन भएको छ, यसको उत्तर दिए 8 तारिकभित्र भनेको छ, मैले त्यो 8 तारिकभित्र उत्तर दिन सकेँ सकेन नसकेँ, 9 तारिक मात्रै उत्तर दिएँ, अनि त्यो पछि मेरो एक हप्ता पैसा आएर पैसा रोकियो। पछि मैले फोन गर्न खुब प्रयत्न गरेँ, अनि उसले मलाई खालि एउटा आउट अफ स्टेट आउट अफ कन्ट्री क्वेसन भनेर फर्म थियो, फर्म फुलफिल गरेर पठाएँ, तर मैले अन ड्यु डेटमा पठाउन सकिनँ भनेपछि त्यो अब त्यो पछि मेरो सबै स्ट्याटस केही भएको छैन, पैसा नै आएको छैन, अनि हरेक हप्ता ऊ चाहिँ एक्सचेन्ज गरिरहेको छु, अनि फोन लाउने प्रयत्न फोन लाउन सकिनँ, यसको के उपाय हुनसक्छ? हजुर अब यसको चाहिँ अब यो अहिले चाहिँ बाहिरबाट त्यसरी यो हाल्दाखेरि त्यसको आइपी एड्रेस आदि इत्यादिबाट सबैले थाहा पाएर डिपार्टमेन्ट लेभलले रोक्ने गरेका छ, अनि बकाइदा भनेको छ यो चाहिँ यी अब जेन्युन केसै छ, पाउने नै अवस्था छ भने पनि अमेरिका बाहिर गएपछि त्यसलाई चाहिँ एबल टु वर्क भन्ने मानिँदैन, किनभने त्यहाँ भनेको छ नि रेडी एबो विलिङ भनेर भनेको छ, त्यो मध्ये त्यो डेफिनेसनमा नपर्ने हुनाले बाहिर गइयो भने दिँदैन, अनि त्यो कारणले गर्दाखेरि नदिएको हो। अब त्यो चाहिँ त्यो यहाँले अब गर्नुपर्ने भनेको त्यो अस्ति जवाफ दिँदाखेरि आफ्नो पासपोर्टको पनि कपी हालेर म गएको चाहिँ पहिला थिएँ, तर बाई मिस्टेकले त्यो मेरो कोही परिवारको सदस्यले यसरी गरेछ तर मैले नै क्लेम गरेको हो यहाँबाट भनेर आफ्नो बाहिर गएको पासपोर्टको र यहाँ एन्ट्री भएको समेत राखेर पठाएर अनि त्यसपछि आफ्नो एक्सप्लेनेसन पनि हातले लेखेर सबै पठाउनु पर्थ्यो, अब त्यो पुरै भएन, अनि टाइमै अब टाइममा नपठाएकोले गर्दा अलिकति ढिला चाहिँ हुने भयो, तर अब यहाँको अझै पनि त्यो अस्ति पठाएको इन्फर्मेसनमा अलिक थप गरेर उसलाई के अरे डिपार्टमेन्ट लेबरलाई पठाउनु होला,
अनि फोन पनि ट्राई गरिरहनु होला। कतिपय अवस्थामा यस्ता कुराहरू फोनबाटै पनि रिजल्भ हुनसक्छ, उनीहरूलाई सही लाग्यो भने, सही लागेन भने चाहिँ अरू फर्दर डकुमेन्ट पठाऊ भनेर भन्छ, अनि त्यसपछि अब त्यही आफू यहाँ भएको आफू यहीँ बसेको कुराहरू प्रुभ हुने खालको डकुमेन्टहरू राखेर अनि पठाएपछि त्यो के अरे एप्रुभ हुन्छ। अब एक हप्ताको मात्रै पाउने केस चाहिँ के हो भन्दाखेरि, हामीले त्यो पहिला सुरुमा एप्लिकेसन हाल्दा हाल्दै एक हप्ताको चाहिँ सर्टिफिकेसन गरिन्छ क्या त्यहाँ, अनि हप्ताको चाहिँ सर्टिफिकेसन भयो त्यो चाहिँ पठाइदिइहालो, खासै भेरिफिकेसन पनि भएन त्यहाँ, त्यही सर्टिफिकेसनलाई आधार मानेर पठायो। अब जब पछि उसले थाहा पायो कि यो चाहिँ अब बाहिरबाट क्लेम गरिरहेको छ भन्ने उसले थाहा पाएपछि अनि त्यो रोकिदियो, तर अब त्यसलाई खुलाउनुपर्छ, त्यसलाई खुलाउनलाई हजुरले ट्राई गरिरहने अनि आफ्नो विकली क्लेम पनि गरिरहने, अनि यो सबै कुरोहरू ब्याकडेटेड नै हुन्छ, अनि ब्याकडेट भएपछि पहिलादेखिको सबै पैसाहरू आउँछ एकैचोटि। हस् धन्यवाद विजय सरलाई धेरै धेरै यसका लागि, ठिकै छ, एकदम राम्रो कार्यक्रम भयो। धेरै साथीहरूको अरू क्वेसन थियो, जस्तो एउटा एउटा अरू क्वेसन दिया सर मैले लिन सक्छु हजुरलाई, हजुर उहाँ ज्योति छोटोमा भनिदिनुहोस्, छोटोमा राखिदिनुहोस् त क्वेसन मात्रै। हस् हस् छोटो क्वेसन छ, अरू क्वेसन यो मेरो योभन्दा फरक क्वेसन हो तर कसैको लागि मलाई सोधेको थियो, म अहिले सुन्नु आँटे। एकजनाको चाहिँ डबल टूकै पैसा हो तर उहाँको चाहिँ त्यही क्वार्टरली 2300 मात्रै भएको हुनाले हिजो मात्रै उहाँलाई चिठी आयो कि त्यो तपाईँलाई हामी रिटर्न माइ गर्दाखेरि अनइम्प्लोइड दिन सक्ने भयौँ भनेर आयो होइन, भाइ ठिकै हो 2600 पर्थ्यो भनेर आयो भने हुन सकेन। अब उहाँको हरेक हप्ता चाहिँ क्लेम कहाँ गर्ने हो, हरेक हप्ता क्लेम त्यही अनइम्प्लोइमेन्ट गरेर गर्ने कि कहाँबाट गर्ने 600 रुपियाँ पाउनको लागि चाहिँ? अब त्यो अब त्यहाँ साइटमा के दिएछ, अब पेन्डिङ एप्रुभल भनेर भनेको छ कि के छ, अब त्यहाँ हेर्नुपर्छ। होइन पेन्डिङ छ, त्यो स्ट्याटस पेन्डिङै छ, एकपल्ट 600 रुपियाँ उहाँलाई अटोमेटिक आएको थियो तर उहाँको स्ट्याटस पेन्डिङ छ। हिजो चाहिँ चिठी घरमा आयो कि उहाँलाई चिठी घरमा आयो कि तपाईँको त्यो क्वार्टरली इन्कम चाहिँ 2300 मात्रै हरेक हप्ता हुनाले तपाईँले पाउन सक्नुहुन्न भनेर यो चिठी आयो भने चाहिँ 600 रुपियाँ पाउनको लागि हरेक हप्ता क्लेम चाहिँ कहाँ गर्ने, त्यसमै पहिला गरे जस्तै अनइम्प्लोइमेन्ट हरेक हप्ता क्लेम गर्ने कि के गर्ने? त्यहाँ गर्ने अनि त्यहाँ पनि नहुँदाखेरि अब यो त्यहाँ फोन नम्बर छ अहिले, त्यो फाइल त्यहाँ ज्योतिजीले राखिदिनुहुन्छ, त्यो फोन नम्बरमा पनि गर, पियुएवालाले चाहिँ त्यहाँबाट पनि गर्न भनेको छ, फोनबाट पनि गर्न सकिन्छ त्यो फोनमा, अथवा अब वेबसाइटमा मिल्यो भने भर्सक वेबसाइटमै ट्राई गर्ने, किनभने त्यो सजिलो पनि छ, छिटो छरि त भयो, फोन त अब अलिकति समय वेट पनि गर्नुपर्ने हुन्छ। अब भएन भने त्यहाँ फोन नम्बर छ पियुएको लागि, त्यो अहिले त्यो स्लाइड त्यहाँ आउँछ अनि त्यसमा हेरेर त्यसमा गर्दा हुन्छ। फोन गर्नुभयो, प्रश्न राखिदिनु भयो, धेरै धेरै धन्यवाद। अब हामी एउटा कलसम्म लिन सक्छौँ, कसैको कल छ ज्ञानु श्रेष्ठजी? एउटा कल छ, उहाँले होल्ड गर्नु भएको छ। हुन्छ, ट्राई गर्नु, त्योभन्दा अगाडि म बिराजीलाई एउटा सोधिहाल्छु अहिले कुरा गरिरहेको सन्दर्भमा, जस्तै नेपाल अथवा अन्यत्र मुलुकमा कोभिड 19 भन्दा अगाडि गएको र कोभिड 19 को कारणले फर्किन नसकेर उतै बस्नुभएको उहाँहरूले चाहिँ अनलाइनमा बाट चाहिँ यो फर्म भर्नुभएछ, भएपछि त्यो पिन नम्बर पनि आयो होइन, 4 डिजिटको पिन नम्बर पनि आयो प्राप्त भयो, अब त्यसपछिको प्रोसेस के हुन्छ होला, कसरी? त्यो त गर्नै पाइँदैन, त्यो त एकदमै सरासरी गलत हो, गलत हो है। अघि हामीले त्यो तिनवटा वर्ड भन्यौँ, तिनवटा वर्ड छ क्या त्यहाँ, हजुर, रेडी, एबो अनि विलिङ, त्यो तिनवटा काम, किनभने उहाँ रेडी नै हुनुहुन्न कामको लागि, उहाँले त यहाँ बसेर काम खोजिराख्ने हो, भोलिपल्ट काम पाएपछि काममा गइहाल्ने, त्यस्तो खालको एबिलिटी हुनुपर्छ भनेपछि उहाँको त्यो त्यो बेसिस नै भएन क्या, उहाँले जुन आधार हो जुन पुर्याउनु पर्ने त्यो आधारै भएन, त बाहिर बसेर त गर्नै पाइँदै पाइँदैन, त्यो पाए पनि पछि फिर्ता गर्नुपर्छ, पेनाल्टी सहित फिर्ता गर्नुपर्छ, त्यस कारणले त्यहाँ उहाँले फेरि पेनाल्टी अफ प्रिजरी भनेर त्यहाँ तल साइन गरे हुन्छ त्यो फर्ममा, अनि त्यो त गर्दै नगर्नुहोस्, त्यो गर्ने कामै होइन, त्यो कसैले गर्नुभएको छ भने त्यसलाई बरु विथड्रल गर्नुहोस् अनि पछि यहाँ आएपछि बरु फाइल क्लेम गर्नुहोस्, तर अहिले त त्यसरी बाहिर बसेर क्लेम नगर्नु होला। धेरै सान्दर्भिक, प्रासङ्गिक र स्पष्ट कुराहरू, धेरै कुराहरू म आफैले पनि आज धेरै कुराहरू मैले थाहा पाउन सकेँ यहाँबाट, र मलाई विश्वास छ यो हाम्रो लाइभ सो हेरिरहनुहुने सम्पूर्ण सरकारवाला हाम्रो समुदायका दर्शकहरूले धेरै नै आफ्नो कुराहरूमा एउटा सही सुझाव पाउनुभएको छ। हजुर, नमस्कार, नमस्कार अर्जुनजी, नमस्कार।
मैले यो अगाडि आधी घन्टा अगाडिसम्म मैले पुरापुर सुने, त्योभन्दा बिचमा म अलिकति अर्को एउटा कलले गर्दा डिस्टर्बेन्स भएँ। मेरो प्रश्नको उत्तर अलरेडी आइसकेको छ भने म क्षमा चाहन्छु। मेरो प्रश्न सिधा के छ भने, वास्तवमा यो कुरा चाहिँ अलिकति फनी लाग्ने तर कुरा सिरियस, केही मसँगै काम गरेका साथीहरूको र केही अरू नेपाली साथीहरूको पनि आवश्यकता भन्दा बढी रकम अनइम्प्लोइमेन्टबाट आयो भन्ने कुरा आएको छ। त्यसको सेटल डाउन गरेर त्यसले समस्या के पार्छ र त्यसलाई सेटल डाउन गर्नुपर्दा कसरी गर्ने, विराज सर अलिकति बताइदिनु सक्छ कृपया? अब यसो साथ त्यो आउनुको कारण के हो भन्दाखेरि, उहाँहरूले अब विकली अथवा क्वार्टरली हाल्नुपर्ने पैसाको ठाउँमा उहाँहरूले एनुअल पैसा हालिदिनु भयो होला, कारण त्यो हुनसक्छ। अब त्यो भयो भने चाहिँ हामीले त्यो फर्म सच्याउनु पर्छ। अब प्रिन्ट गरेर स्क्रिनसट राखेको छैन होला, त्यो नराखेको हुँदाखेरि हातैले लेखेर पनि मैले यहाँ गरेँ, मेरो क्वार्टरली चाहिँ यति हुन्थ्यो तर मैले त्यहाँ चाहिँ क्वार्टरली नभएर मैले एनुअल्ली पैसा हालिदिएँ त्यहाँ, त्यस कारणले मेरो गल्ती भएको हो भनेर सच्याउन लागेपछि उनीहरूले सच्याउने गर्छन्। अब अहिले नै सच्यायो भने चाहिँ हामी त्यसबाट पछि अरू कानुनी झन्झटबाट बच्छौँ। गल्ती त सबैको हुनसक्छ नि त, तर गल्ती भएपछि थाहा पाउने बित्तिकै त्यसलाई जानकारी दिने हो कि, अनि त्यो जानकारी दिए। अनि अब के, अब त्यहाँ हजुरको मैले अलिकति के प्रश्न गर्न खोजेँ, के गल्ती हो भनेर थाहा नपाउने समस्या एउटा, र यदि आइआरएस होइन उता गभर्मेन्टको तर्फबाट स्टेटको तर्फबाट गल्ती भएको रहेछ भने चाहिँ के गर्नुपर्ने? अनि उसको गल्ती रहेछ भने त अब भए पनि, अब मेरो त्यो गल्ती आफूले थाहा पाएपछि त त्यो गल्ती हो भन्ने हामीले थाहा पाइसकेपछि हाम्रो कर्तव्य चाहिँ के हो भन्दाखेरि, उनीहरूले नै गल्ती गरे पनि ल यहाँ सिस्टम भएको देखियो तर मेरो चाहिँ यस्तो हो इन्कम भनेर लेखेर पठाइदिने। यदि लेखेर पठाएर त्यो जुन डिपार्टमेन्ट लेबरको एड्रेस छ अथवा इमेल ट्याक्स जेसुकैमा भए पनि जानकारी दिएपछि हामी त्यसबाट बचियो नि त, त्यो जानकारी गल्ती भएको थाहा देखियो भने उसले गरोस् हामीले गरोस् जसले गरे पनि त्यो गल्तीलाई त गल्ती हो, त्यो जानकारी दिने। अर्जुन दालजीलाई धेरै धेरै धन्यवाद। यस पटक हामीले पहिलो पटक भएकोले एउटा प्रयोगको रूपमा यो टेलिफोन कल पनि हामीले लियौँ र तिनजनासम्मलाई राख्यौँ। अर्को चोटि हामीले गर्यौँ भने अरू धेरै सहभागीहरूको प्रश्नहरू हामी फोन कलबाट पनि लिन सक्नेछौँ प्रत्यक्ष रूपमा। जो जसले फोन कल गरेर प्रश्न राखिदिनु भयो सबैलाई धन्यवाद। विराजजीलाई पनि धेरै धेरै धन्यवाद, एकदम राम्रो एउटा जवाफहरू होइन सुझावहरू दिनुभयो स्पष्ट रूपमा। धेरै मलाई विश्वास छ हाम्रा समुदायका यो सरकारवालाहरूले धेरै नै स्पष्ट हुनुभएको छ यो विराजजीको जवाफबाट सुझावहरूबाट। अब हामी कार्यक्रमको अन्ततिर छौँ, अन्तिममा विराजजी अहिले मैले यहाँलाई सोध्न छुटाएको अथवा यो कुराहरू पनि राख्नु जरुरी छ भन्ने लागेको र अमेरिकी सरकारबाट फेडरल गभर्मेन्टबाट अथवा स्टेटबाट सिटीबाट कुनै त्यस्तो ताजा अपडेट यो यस विषयमा छ भने बताइदिनुहोस् न। अब अहिले त सबै अब न्युजका कुरा हुन्, अब फेरि अब यही धेरै जसो अब विज्ञहरूले अब यो सेकेन्ड वेभ पनि आउँछ भनिराख्नु भएको छ। अब सेकेन्ड वेभ आयो भने अब र अब अहिले यही वेभ यसैमा पनि अब के अरे कसरी जान्छ अब इकोनोमी अथवा यहाँको एक्टिभिटिजहरू ओपनिङहरू अब बिजनेसहरू कसरी रन हुन्छन् त्यसलाई हेरिकन अब यहाँको सरकारले त्यो अपडेट गर्दै जाने कुरो हो। अब अहिले तत्कालै त डिबेटहरू भइरहेछन्, 2000 दिने अथवा के दिने अथवा 25,000 बोनस दिने सब फन्ड लाइनरहरूलाई अथवा न्युयोर्क सिटीलाई पनि के अरे अरू सबै जो जो डकुमेन्टहरू हुन् नन डकुमेन्ट हुन् केही मतलब छैन हामीले पैसा दिने भनेर लगभग 400-1200 कुरा उठाइरहेको थियो। अब यी सबै कुराहरू अहिले न्युजका हुन्, अब मेटेरियलाइज भइसकेका छैन तर अब होपफुल्ली अब यो समस्या पर्यो भने चाहिँ अब हुँदै जान्छन्, अब त्यो बन्दै गइहाल्छन्। अब यहाँ अहिले सरस्वती अहिले हामीले पाएका कुराहरू यहाँ हामीले गरिहाल्यौँ, यिनै हुन अहिले पाउने। अब अरू चाहिँ हाम्रो कम्युनिटीमा पनि अहिले एउटा एभरेस्ट फेडरल क्रेडिट युनियन भनेर सञ्चालनमा आएको छ, अब त्यसैले पनि अब फाइनेन्सियल्ली हार्डसिप हुने COVID-19 असर गरेका व्यक्तिहरूलाई 2000 सरल लोनको व्यवस्था गरेका छ। कसैलाई के अरे अब हुन्छ नि समस्याहरू, फाइनेन्सियली समस्याहरू केही आयो भने त्यसमा सम्पर्क राखेर त्यसको मेम्बर बनेर त्यसको चाहिँ त्यो लिनलाई मेम्बरसिप बन्नुपर्छ। मेम्बर बन्न पनि सजिलो छ, त्यो केही छैन। अब त्यसका मेम्बर हुन पाउने भनेको पनि नेपाली समुदायकै व्यक्तिहरू हुन्, उहाँहरूले नै त्यो सञ्चालन गर्ने हो, त्यसको ओनर पनि उहाँहरू नै हो। त्यसको मेम्बर बनेपछि उहाँ ओनर बन्नुहुन्छ, ओनर बनेपछि त्यसबाट पाउनेपछि डिभिडेन्ड बेनिफिटहरू पनि पाइन्छ। त्यस कारणले अब अहिले समस्या छ भने त्यहाँ 2000 लोन एप्लाई गर्न सकिन्छ, त्यसको लागि इन्कम भेरिफिकेसन गर्नु पर्दैन, साधारण क्रेडिट
हेरू चेक गरेर र तीनटा पुराना मेम्बरहरूले के अरे एउटा सर्टिफाई लेटर गरिदिएपछि उहाँहरूले लोन पाउनुहुन्छ 2000। त्यसमा चाहिँ एक महिनालाई ब्याज लाग्दैन, त्यस पछाडि लगभग 121-122 यस्तै कति महिनाको पर्छ, 18 महिनामा उहाँहरूको चुक्ता हुन्छ। त्यो अवधिभरिमा उहाँहरूले $195 हाराहारीमा ब्याज लागेको हुन्छ त्यसमा। भनेपछि अब यो पनि एउटा सुविधा छ अहिले हाम्रै संविधानले दिएको एभरेज फेडरल क्रेडिट युनियनबाट। अब अरू चाहिँ अरू अब भनौँ अरू सुविधाहरू भनौँ भनौँ अब अधिकार भयो। अब अहिले हाम्रो यहाँ त अघि यहाँले भन्नुभयो नि त्यो जुन COVID-19 को लागि सहयोग गर्न लाग्नु भएको हाम्रा उहाँहरूले, अनि के अरे अब ऊ शेर्पा किदुकले उहाँहरूले पनि अब यो खाद्यान्नहरू आदि इत्यादि सहयोग पुर्याइराख्नु भएको छ लोकल लेभलमा। अब यिनै सुविधाहरू आफूले हेरेर अब यहाँ चाहिँ खान र उसलाई बस्नलाई चाहिँ त्यति समस्या आउँदैन जस्तो देखिन्छ अहिलेसम्मको हेर्दा। सबै भनौँ न कम्युनिटीका मान्छेदेखि लिएर सरकारदेखि सबै लागिरहेको छ र व्यक्तिलाई नै प्रायोरिटी दिएको छ। त्यसले गर्दाखेरि अब यो सुविधाहरू चाहिँ हेर्दै जाने हो। अब कम्युनिटीमा भनौँ न अब यस्ता हाम्रो अधिकार जस्ता अब शेर्पा किदुक जस्ता र यो अहिले हाम्रो जुन साथीहरू COVID-19 भनेर लाग्नु भएको छ उहाँहरूलाई उहाँहरूसँग के अरे फोन गरेर अथवा उहाँहरूसँग सम्पर्क गरेर लोकल्ली पाउने सुविधाहरू के छन् भन्ने कुरो जानकारी लिनुपर्छ। अहिले यहाँले भन्नुभएको फेडरल क्रेडिट युनियनले 2000 लोन दिने भनेर होइन 2000 लोन दिने त्यो विषयमा अब अहिले यहाँले बताइरहँदाखेरि डिटेलमा हाम्रा दर्शकहरूले सम्पूर्ण कुरा क्लियरली बुझ्नु भयो भएन होइन, यदि बुझ्नु भएको छैन भने नि यहाँले कमेन्ट बक्समा यो बारेमा कसरी सम्पर्क गर्ने फोन नम्बर अथवा इमेल अथवा ठेगानाहरू लेखेर यस बारेमा छोटो कमेन्ट बक्समा लेखिदिनु होला। र हामीलाई धेरै प्रश्नहरू आइरहेको छ, जिज्ञासाहरू आइरहेको छ, हामीले सबैलाई समेट्न सकेनौँ यतिखेर, त्यसमा पनि यहाँले सबैलाई संक्षेपमा स्पष्ट रूपमा कमेन्ट बक्समै जवाफ दिनु सक्नुहुनेछ। रिपिट भइसकेका आन्सर भइसकेका क्वेसन छोडेर अरू कमेन्टहरू आयो भने हुन्छ हस्। अनि अब हामी कार्यक्रमको अन्तमा छौँ, यहाँलाई धेरै धेरै धन्यवाद, एकदम सारगर्भित प्रासङ्गिक समयोचित जवाफहरू सुझावहरू दिनुभयो, हाम्रो अनुरोधलाई स्वीकार गरेर आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो। अहिले यतिखेर त विराज रिजालजी धेरै नै व्यस्त हुनुहुन्छ, दिन हरेक दिन जसो दिनमै दुईचोटि पनि यहाँको फेसबुक लाइभ भइरहेको हुन्छ। अब अलिकति विज्ञताको हिसाबले लामो समय काम गरेको हिसाबले यहाँसँग धेरै अनुभव पनि छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई मास्टर कन्ट्रोल रुमबाट प्राविधिक रूपमा सहयोग गरिरहनुभएका हाम्रा सहयोगी ज्ञानु श्रेष्ठजीलाई पनि आभार व्यक्त गर्न चाहन्छु र हामीलाई हेरिरहनु हुने दर्शक श्रोताहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र फेरि जाँदा जाँदै आफ्नो ज्यान हत्केलामा राखेर समाजको लागि समुदायको लागि राष्ट्रको लागि अहोरात्र खटिरहनु हुने कर्तव्यनिष्ठ स्वास्थ्यकर्मी सुरक्षाकर्मी अति आवश्यक कामहरूका कामदारहरू सामाजिक अभियन्ताहरू सबैलाई फेरि मनैबाट सलाम गर्दै म नियोगबाट सबैलाई शुभरात्रि भन्न चाहन्छु। सबै मुलुकहरूमा समय अनुसार शुभ दिन, शुभ प्रभात, शुभ सन्ध्या, शुभरात्रि, यहाँहरू सबैको शुभ रहोस् दिनहरू समयहरू। कार्यक्रमबाट बिदा चाहन्छु, नमस्ते। ल नमस्ते, धन्यवाद ज्योतिजी, अनि ज्ञानुजीलाई पनि धेरै धेरै धन्यवाद छ यस्तो कार्यक्रम राख्नु भएकोमा। यसले मलाई पनि सपोर्टै गर्छ, किन भन्नुहुन्छ भने मैले यहाँ धेरै फोन कलहरू रिसिभ गरिरहेको हुन्छु। अब मासमा यस्तो इन्फर्मेसनहरू दिएपछि धेरै कुराहरू त्यहाँबाट सर्ट आउट हुने हुनाले त्यो मेरो फोनको भोल्युम घट्छ, मेरो आफ्नै समय पनि बच्छ, अनि यो चाहिँ सान्दर्भिक कुरो पनि हो। किनभने हामीले कम्युनिटीहरूलाई हामीले जानेको कुराहरू सही तरिकाले गर्न लगायौँ भने भोलि हाम्रै कम्युनिटीका मान्छेहरू यो अनुचित भनौँ न के झन्झटबाट पच्नुहुन्छ, अब त्यो पनि हाम्रो लागि फाइदै मान्नुपर्छ। त्यस कारणले गर्दा यहाँले जुन कार्यक्रम राख्नुभयो यो एकदम सान्दर्भिक छ र उहाँले यस्तो यस्तो समयमा पनि यत्रो कार्यक्रम राख्नु भएकोमा म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार सबैलाई।